राजनीतिमा एकचोटि चुकेपछि सक्यो। प्रचण्ड यहाँ त के सिद्धिनु पर्यो भन्नु त? केपी ओलीको झोले भएर जसले बालुवाटारमा बाह्रैकाल दरबानी गर्नुपर्छ, त्यो यहाँ त सिद्धिने कुरा के छ? प्रचण्ड र बाबुरामहरूले केही गर्छन् कि भन्ने मलाई नै पनि, मान्छेलाई त बाबुरामबाट बढी नै आशा थियो। मैले चाहिँ प्रचण्डबाट झिनो आश गरेको थिएँ। केपी ओलीको चाहिँ मेरो राजनीतिक भविष्य सिद्ध्याउने कुरा यहाँ छ, जो भनिराखेको छ त्यो सही छ, किनभने यति आरोपहरू उनीमाथि छन्। त्यो पुष्टि गर्नुभयो भने म रिटायर हुन्छु, पुष्टि गर्नुभयो भने तपाईँ रिटायर हुनुपर्छ भने एउटा त गयो त फिनिस टु फाइल कि त छैनस् कि म छैन भनेको यही भन्ने। प्रकाण्डले चाहिँ यिनको 41 अरब युएईमा छ भने रहेछ। बाबुरामले 20 अरब एकलौटी गर्न खोजेको हुनाले मैले माओवादी छोडेको हुँ भनिरहेछ। केपीले मात्रै जेल जानुपर्ने हो त? केपी मात्रै यो धम्किरहेछ नि त उनले। केपी ओलीले खेलेकै खेल्यो यो। म यही बाटोबाट यिनीहरूलाई सिद्ध्याइदिन्छु भनेर सके त केपी ओलीले के प्रपञ्च गरेको हुनसक्छ भने आगामी 5 वर्षको अध्यक्ष पनि आफै खेल हुनसक्छ। यी बिचारालाई थाहै छैन यो कुरा। मर्न त मागिरै जान्छ। यी मरेका त कहाँ छन् र अहिले पनि? मरे जस्ता पो देखिएको, मरे नै गएका त छैनन् नि, त मर्न बाँकी छैन यसलाई। ए बाबा प्रचण्ड भनेको पनि के नोमिनल फिस्टो हो र? प्रचण्ड पार्टीको अध्यक्ष हो, उनले एउटा अख्तियारको केटो बनाउन सक्दैनन् होला त? खै कुलमानले बनाउन सकेन, त्यो त नचाहेको। विष्णु पौडेलले हामी असक्षम भयो राजीनामा दिउँ न त त्यसो भनेपछि त तिल मिलाएनन् त नेताहरू। उनीहरू रेस्लिङ खेलेको, कुस्ती खेलिरहेछन्, एकले अर्कालाई जताबाट पनि फ्ल्याङ किक दिइरहेछन्। अर्को किक हान्दै छड्के भने त्यहाँबाट एउटाले नपाउनेहरूको, पाउने सम्भावना भएकाहरूको, गुम्ने खतरा भएकाहरूका बिचको यो चाहिँ कुकुर झगडा हो। यो नेपालको नेतृत्व चाहिँ जागिरे मात्रै, पदमुखी मात्रै। काङ्ग्रेस कहाँ छ भन्दा पनि शेरबहादुर कहाँ छन् भनौँ न। म त जेल 14 वर्ष बसेको भाइ हो, तिमीहरू जेल बस्नको लागि तयार इन्डाइरेक्टली भनिरहेछ त उनले। क्यान्टोनमेन्टमा विचलन भएको छ, त्यसमा प्रचण्डको नाम जोडिएको छ। मेलम्चीमा विचलन भएको छ, त्यसमा प्रचण्डको बुहारीको नाम जोडिएको छ नि। टाउकाको मूल्य कहाँ घट्यो भने जब उनीहरूले त्यो टाउकालाई चाहिँ उसिनेर सुप बनाएर खाए। यो राजनीति भन्ने जुन विषय गरे यो चाहिँ राजनीतिक ध्येयले गरेको होइन रहेछ, पद प्राप्तिको ध्येयले गरेको रहेछ भन्ने कुरा अब अहिले पुष्टि भयो। पार्टी एकतै केपी ओली गइहाल्छन् अनि हाम्रो हालिमाली हुन्छ भनेर मात्रै यो पार्टी एकता भएको थियो। सत्य यति हो क्या, के गरे सबै गरेँ तर महत्त्वपूर्ण कुरा मर्नै बाँकी छ भन्छ नि हाम्रो रमण घिमिरेको गीत होइन? अब म बालुवाटार कहिले आउँदिनँ भन्थे होइन, पटक पटक कसरी आएर त त्यो मरेछ र होइन? त्यो ल भन्नु को छ अहिले? नवीन घिमिरे। कहाँ नवीन घिमिरे? केटाकेटी कुराहरू रिटायर भएको 1 महिना रिटायर भयो, खाली छ नि त्यहाँ त। किन? प्रचण्डकै मान्छे छ त्यहाँ अहिले, तर प्रमुख आयुक्त त खाली छ। कहाँ भएको छ बाबा? बिचरा त्यो विष्णु पौडेलले यहाँ आएर चाहिँ उनले एउटा हिम्मत देखाए जस्तो लागिरहेछ कि मलाई। कम्युनिस्ट होइन नि, कम्युनिस्ट चरित्रै छैन। यिनीहरूले यो पार्टी एकता स्वार्थको लागि गरेका छन्। यो देश र जनतासँग जोडिएको विषय नै होइन। राजासँग एउटा मिसन देखियो नि त, यानि पूर्व पश्चिम राजमार्ग बनायो, पृथ्वी राजमार्ग बनायो, कोदारी राजमार्ग बनायो। हेर त आज जुम्ला हुम्ला र ताप्लेजुङका मान्छेहरू जोडिए। शमशेरकै पालामा प्रधानमन्त्रीलाई हरेक दिन चाँदीको रिकाबीमा पान टक्र्याउने चलन रहेछ। त्यो पान टक्र्याउने चलन गिरिजाप्रसाद कोइरालाको पालामा मात्रै अवरुद्ध। टोटल जीवन बिपी कोइरालाले भारतीय दलाल खेप्दै उनले आखिरी मृत्युवरण गर्नु पर्यो। यो दलालीको होडबाजी जस्तो भयो। त दलाल किनभने म पनि दलाल। पेपर उनीहरूले प्रस्तुत गरे। अब केपी ओली सकिए किनभने बहुमत हामीसँग छ, उपाय केही छैन भन्ने यिनीहरूले सोचे। अल्पबुद्धि राजैसँग पनि मैले आफै ज्ञानेन्द्र समेटेको थिएँ नि त। सरकार यो तपाईँकै जुन लास्ट स्टेजको जुन स्टेपिङ हो त्यसले गर्दा तिमीले यो नियति बिहोर्नु मैले आफै भने नि त। मलाई नै राजावादी भन्दै यहाँका लालबुजकडहरूले। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहबसँग आज मूलतः पत्रयुद्धले नेकपाभित्र चर्काएको विवाद र अहिले केही समय थामथुम जस्तो देखिएको तर लडाइँ बाँकी नै रहेको विषयमा हामी चर्चा गर्नेछौँ। अब पत्रयुद्ध अध्यक्ष द्वयको बिचमा चल्यो। सुरुमा प्रचण्ड 5 पाण्डवहरूले केपी ओलीलाई एउटा ज्ञापन पत्रको रूपमा बुझाए। त्यसपछि केपी ओलीको प्रतिउत्तर आयो, प्रचण्ड अझै आक्रामक भए। केपी ओलीले त्यो प्रचण्डको पत्रलाई चाहिँ अभियोग पत्रको रूपमा परिभाषित गरेका छन् कि साँच्चीकै प्रचण्डले केपी ओलीलाई 5 पाण्डवको समूहबाट पठाएको प्रस्ताव भनिएको उनीहरूको प्रस्ताव केपी ओलीको अभियोग, त्यो अभियोग हो या प्रस्ताव हो? डाक्टर साहब मैले यहाँबाट सुरु गरेँ। त्यो एकदम दुराशयपूर्ण छ क्या। त्यो प्रचण्डको त्यो अराजनैतिक पनि छ, दुराशयपूर्ण पनि छ।
कम्युनिस्ट पार्टीभित्र त्यो खालको गुटबन्दी गुटगत हरकतहरू यस्तो गर्न पनि पाइँदैन र कुनै कोणबाट हेर्दाखेरि पनि त्यो प्रचण्डको प्रस्तुति क्षमायोग्य छैन के समस्या त्यहाँ हो जस्तो हामीलाई त लिनु दिनु केही छैन नि त यिनीहरू दुइटै घिउ बेचुवा र तरवार बेचुवा हुन् हामीले पटक पटक भने यो पटक पटक भनेका छौँ यिनको पक्ष विपक्ष लिनु भनेको मूर्ख हुने कुरा हो स्वार्थसँग आफैलाई जोड्ने कुरा हो तर हुँदाहुँदै पनि यो त पार्टी हो नि त त्यसमा पनि यो कम्युनिस्ट पार्टी हो अब यसको त निश्चित मापदण्डहरू हुन्छन् नि निश्चित विधि प्रक्रिया उनीहरू नै विधि प्रक्रिया पद्धतिको कुरा गरिरहेका छन् आफू विधि प्रक्रिया पद्धतिको कुरा गर्ने अनि आफू यो बाटोबाट आउने आफै नै के भने उत्तेजनापूर्ण छ यो स्वार्थबाट बसीभूत भएर किनभने पार्टीको विधानले के व्यवस्था गरेको छ भने एउटा मात्रै अध्यक्षले कुनै पनि कागजलाई आधिकारिकता दिन चाहिँ सक्दैन दुईटा अध्यक्षको सहमति बिना केही पनि कुरा गर्ने भन्ने अहिलेको वैधानिक व्यवस्थै छैन त्यति हुँदाहुँदै पनि उनीहरूले जो 5 जनाको ग्याङ बनाएर जे हरकत त्यहाँभित्र गरे त्यसपछि केपी ओली उत्तेजित हुनु स्वाभाविकै थियो अब अरू कुरा चाहिँ त्यसका तपसिलहरू हुन् मूलभूत कुरा चाहिँ त्यो अब नि जस्तो यो पत्रयुद्धको श्रृङ्खला 5 पाण्डव प्रचण्डहरूबाटै भएको छ पहिला उनीहरूले बैठकको लागि केपी ओलीलाई जुन ज्ञापन पत्रको रूपमा बुझाए त्यो उचित थियो कि थिएन डाक्टर साहब अनि त्यो त्यसरी ज्ञापन पत्र बुझाउने कुरै हो त्यो उचित अनुचित भन्दाखेरि चाहिँ पक्ष विपक्षमा सिधै जोडिन जाने कुरा हुन्छ हामी त्यो कोणबाट विषयलाई नउठाउँ तर उनीहरूको विधान कम्युनिस्ट पार्टीको चरित्र हैन उनीहरूले हालै गरेको पार्टी एकता किनभने पार्टी एकतालाई पूर्णता नै दिएको छैन जस्तो यो शान्ति प्रक्रियाको हकमा पनि त्यही थियो क्या शान्ति प्रक्रियाको हकमा के थियो भनेदेखि अब सरकारी सेना र माओवादी सेनाको समायोजन पछि मात्रै शान्ति प्रक्रियाले चाहिँ तार्किक निष्कर्ष पाउने त्यो अवस्था बन्थ्यो त्यहाँ त्यसको सापेक्षतामा त्यहाँ एउटा अपेक्षा के थियो भनेदेखि शान्ति प्रक्रियाले पूर्णता नपाउँदासम्म दुवैतर्फका सैनिक प्रमुखहरूलाई चाहिँ दाहिने देब्रे गर्न नपाइने भन्ने खालको स्पिरिट थियो त्यहाँ प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै ओलीमा के अरे रुखमागतमाथि हात हालिहाले अब रुखमागतमाथि हात हालिसकेपछि त्यहाँ चाहिँ एउटा यस्तो अस्वाभाविक स्थिति उत्पन्न भयो आखिरी प्रचण्डले 9 महिनामै राजीनामा दिनुपर्ने स्थिति बन्यो भने चाहिँ अहिलेको जुन विधान हो त्यो अन्तरिमकालीन हो अहिलेको जुन पार्टी एकताको प्रक्रिया हो त्यो चाहिँ विधिसम्मत तरिकाले महाधिवेशन नहुँदासम्मको व्यवस्था हो अब त्यसलाई अवरोध हुने गरी कुनै किसिमको हरकत चाहिँ त्यो पार्टी एकताको स्पिरिटको विपरीत हुन्छ भनेपछि प्रचण्डले रुखमागतको केसमा जुन तरिकाले प्रक्रिया अगाडि बढाएको थिए अहिले पार्टी एकता भइसकेपछि पार्टी एकताको बाँकी कामलाई सक्नुपर्ने महाधिवेशनमा जानुपर्ने पार्टीभित्रका काम गर्नुपर्नेमा प्रचण्डले त्यही शैली यहाँ अपनाएर यो द्वन्द्व शैली एउटै हो त्यो संस्कारले त्यहाँ काम गर्यो तर यहाँ त्यतिले मान्दैन किनभने यहाँ त 5 जना नेताहरू प्रचण्ड बाहेकका नेताहरू छन् त्यहाँ अनि यो मात्रै भन्यो भने फेरि अरूको अस्तित्व के त भन्ने कुरा आउने भयो यो विधि र तरिकै गलत छ किनभने अब मेरो आँखाबाट भन्ने हो भने त म यसलाई पार्टी एकतै मान्दिनँ यो हुनै सक्दैन थियो यसले कुनै परिणाम नै दिँदैन थियो दिए पनि देश र जनताको पक्षमा हुनै सक्दैन थियो भन्ने मेरो आफ्नो चाहिँ पोजिसन त्यहाँ हो तर अब यी 5 जनाको हकमा प्रचण्ड एउटा स्कुल अफ थटका छन् अरू 4 जना अर्को स्कुल अफ थटका छन् दुर्भाग्यले अरू 4 जना मध्ये 3 जना चाहिँ फेरि पूर्व एमाले पट्टिकै छन् भनेपछि यसलाई एकै ठाउँमा चाहिँ हालेर यो प्रचण्डकै प्रवृत्ति हो भनेर चाहिँ किनारा लगाइयो भने त्यो फेरि अलिकति अपूर्ण हुन्छ यसरी हिसाब गर्दा एन्सर सही आउँदैन फेरि सही निष्कर्ष आउँदैन तर यहाँ मैले त्यसैले के भनेको छु भने प्रचण्डले त पदको लागि यो गरे ठिकै छ यी अरू 4 जना चाहिँ किन अन्धा भए त भन्ने कुरा आयो अर्थपूर्ण यहाँ छ फेरि पूर्व र पश्चिम भन्छन् नि यहाँ यो पूर्व माओवादी पूर्व एमाले यस्तो भन्छन् नि त्यो चिजले पनि यहाँ काम गर्दैन किनभने त्यहाँ प्रचण्ड एक्लै छन् नारायण काजी आफ्नै समूहबाट छन् अरू 3 जना त पूर्व एमाले नै छन् अब यता आएर हामीले हेर्यौँ भने फेरि जस्तो त्यो सचिवालयमा जुन यिनीहरूले अस्तिको दिन सम्पन्न गरे
त्यहाँ पार्टी महासचिवले बरु हामी जम्मै असफल भयौँ, राजीनामा दिनु बेटर हुन्छ भन्ने कुरा गरे। अब यो पूर्व र पश्चिमको हिसाब गऱ्यो भने यहाँ त्यो पनि मिल्दैन, किनभने जनार्दनले आउटराइट महासचिवको प्रस्ताव ठिक छ भन्थे। त्यस कारणले यो पद पाउनेहरूको, नपाउनेहरूको, पाउने सम्भावना भएकाहरूको, गुम्ने खतरा भएकाहरूका बीचको यो चाहिँ कुकुर झगडा हो। यो यहाँनिर न सैद्धान्तिक न पूर्व पश्चिम भन्ने छ, केही पनि छैन। त्यही जुन तपाईँले डकुमेन्ट बोक्नु भएको छ 19 पेजको, त्यहाँ सैद्धान्तिक प्रश्न भनेको र राजनीतिक प्रश्न भनेको एउटा पनि छैन, एउटा शब्दावलीसम्म पनि छैन। डाक्टरले सबै त्यो मैले हेरेको छु, त्यो के यो शब्दावली पनि छैन, राजनीतिक विषय पनि छैन, त्यहाँ राजनीतिक एजेन्डा पनि छैन। त्यहाँ त्यसको सार के छ भने प्रधानमन्त्रीले पदबाट राजीनामा दिनु पर्छ। त्यहाँ चाहिँ प्रधानमन्त्रीले त्याग गर्नुपर्छ भनिएको छ। त्याग भनेको प्रधानमन्त्री पदबाट राजीनामा दियो भने हो। अब यही 19 पेजको कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तो केपी ओलीले नि प्रतिउत्तर त ज्ञापन पत्रको प्रतिउत्तर दिँदाखेरि केपी ओलीको पनि आएको छ नि त। दोस्रो त केपी ओलीको छ, पहिलो प्रचण्ड समूहले दियो, दोस्रो केपी ओलीले। केपी ओलीले प्रस्तुत गरेको बुदाहरू पनि डाक्टर साहबले सबै हेर्नु भएको छ। त्यो चाहिँ उचित या राजनीति या साँच्चीकै आउनुपर्ने खालको छ कि छैन डाक्टर साहब? त्यो चाहिँ उचित अनुचिततिर चाहिँ नजाउँ, त्यो चाहिँ संवेदनशील छ र राजनीतिक राजनीतिक ध्येयबाट अभिप्रेत छ। त्यो चाहिँ किनभने त्यो संवेदनशील किन छ भने तिमीहरूले त मेरो राजनीतिक भविष्य नै सिद्ध्याउने दुराशय बोक्यौ भने चाहिँ एक त्यो सत्य कुरा हो। किनभने यस्ता आरोपहरू उनीमाथि छन्, ती चाहिँ एउटा पार्टीको अध्यक्षले त्यही पार्टीको अर्को अध्यक्षलाई त्यस प्रकारले निरूपण गर्नु विचारणीय हुनुपर्ने थियो। नम्बर 2, केपी ओलीले के भन्न खोजिरहेछ भने त्यसो हो भने म पनि यसको चाहिँ प्रतिरोध गर्छु। डेफिनेटली त्यो प्रतिरोध गर्दाखेरि जे प्रचण्डले मुद्दाहरू उठान गरेको छ त्यही ढर्राको त्यो किन हुन्छ भनेदेखि प्रचण्डमाथि त्यस प्रकारले लगाउने आरोपहरू दर्जनभन्दा बढी छन्। क्यान्टोनमेन्टको खर्चदेखि लिएर, मेलम्चीदेखि लिएर, ठेकेदारको घरमा बसेकोदेखि लिएर, युएईमा उनले 41 अरब राखेको छ भनेर प्रकाण्डले लगाएको दोषारोपणदेखि लिएर, यो सुमार्गीदेखि लिएर, भाटबटेनीको सम्पूर्ण पैसामा, सम्पूर्ण सेयरमा उनको लगानी छ भन्ने कुरादेखि लिएर यावत कुराहरूमा चाहिँ प्रचण्डको नाम जोड्न नसकिने हुँदैन। अब यसरी आरोप प्रत्यारोप गर्ने हो भने त, किनभने आरोप प्रत्यारोप त भइगयो, तपाईँलाई मैले जे पनि आरोप लगाउन पाउने हो भने त जे पनि म तपाईँलाई आरोप लगाइदिन्छु नि। जस्तो पन्देरामा झगडा गर्छन् नि मान्छेहरू, अथवा ग्रामीण मानिसहरू एकअर्कामा त छैनस् कि म छैनस् वाला जो झगडा गर्छन् नि, त्यसमा त कुनै बेस हुँदैन, खालि उत्तेजना मात्रै हुन्छ त्यहाँ। जस्तो भनौँ न, यो केपी ओलीमाथि जे आरोपहरू त्यहाँ अभियोजन गरिएको छ ती सत्यभन्दा धेरै पर छैनन्, तर प्रचण्डमाथि भोलि जे आरोपहरू अभियोजन गरिन्छ ती पनि सत्यभन्दा पर हुने छैनन्। यसबाट त दुइटै नाङ्गिने कुरा आएन, इम्परर न्युक्लोज भएन। अब साँच्चीकै यिनीहरू दुईजना, अब अरू त तपाईँले भने जस्ता ती अर्थपूर्ण छ, रहस्य छ, अरू किन आएका छन् प्रचण्डको पछाडि त्यो छुट्टै बहस होला। अब साँच्चीकै आरोप प्रत्यारोपको यो स्तरमा झरेर कि त छैनस् कि म छैन वारपार गरौँ अब भन्ने हिसाबले कुस्ती खेल्न मैदानमा आएका हुन् यी दुईजना? होइन, यो त यिनीहरूलाई स्वार्थले यिनीहरूलाई त्यो ठाउँमा पुर्याइदिएको छ। जस्तो एड्स भनौँ न, एड्स कसरी सङ्क्रमण गर्छ भन्ने कुरा जम्मैलाई थाहा छ नि, तर वेश्यावृत्ति रोकिएको छ त। अब अहिले हामी कोभिडमा हौँ, सोसियल डिस्टेन्सिङ महत्त्वपूर्ण कुरा छ भन्ने छ नि त, तर क्वारेन्टिनमा बसेकी महिलामाथि सुरक्षाकर्मी गरेर चाहिँ घोप्टिराखेको छ। थाहा छैन उसलाई के हुन्छ यहाँ भनेर। अन्धता र अन्धवेगले भन्नु पऱ्यो मान्छेलाई यहाँ पुर्याउँछ। यिनीहरूलाई अन्धवेगले, स्वार्थको अन्धवेगले, स्वार्थन्धताले पद सबै कुरा हो, बाँकी केही पनि होइनन्। जब विचार, सिद्धान्त, राजनीति, पार्टीलाई स्वार्थ अनुसार मोलतोल गरिन्छ त्यसपछि आजको दिन आउँछ। किनभने यिनीहरूले कम्युनिस्ट आवरण लिए पनि, डेमोक्रेटिक आवरण लिए पनि वस्तुतः यिनीहरू डेमोक्रेसी र कम्युनिजमप्रति प्रतिबद्ध नेतृत्व होइनन्। त्यो कुरा अब देखियो नि त। अब यिनीहरू मुलुकप्रति पनि प्रतिबद्ध छन् कि छैनन्? आफ्ना कार्यकर्ताहरू जसले यसमा जीव ज्यान दिए, शहीद भए, अमरत्व प्राप्त गरे, एउटा आदर्शको लागि त्यो अमरत्व छ नि त, एउटा आदर्शको लागि त्यो बलिदान छ नि त। त्यसलाई पनि यिनीहरू तिलाञ्जली दिन्छन् र
स्वार्थको लागि यिनीहरू जे पनि गर्न अघि सर्छन् कि यो लङ्गौटी लगाएर जुन उनीहरू 19 बुँदे र 7 बुँदे भनेर यिनीहरू अगाडि हिँडिराखेका छन् यो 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 इम्परर न्यू क्लोथले त त्यही कुरा देखाउँछ नि। अब मलाई अचम्म के लागेको छ भनेदेखि त्यत्रा पार्टीका त्यहाँ कार्यकर्ताहरू छन्, त्यत्रो पङ्क्ति छ, एकदम त्यो मातम छाएको छ त्यहाँ। तिनीहरू चाहिँ विष्णु पौडेलले त एकदमै ठिक भनिरहेछ, हामी कम्युनिस्ट आन्दोलनको मलामी जानको लागि तत्पर भइराखेका छौँ। यो मलामी जाने कि यसको जिम्मेवारी बिचरा त्यो विष्णु पौडेलले, जसलाई हामीले पनि प्रशस्त चाहिँ विभिन्न विषयलाई, बालुवाटारको विषय, अरू विषयलाई लिएर, भ्रष्टाचारको विषयलाई लिएर हामीले पनि टिका टिप्पणी गऱ्यौँ। यहाँ आएर चाहिँ उनले एउटा हिम्मत देखाए जस्तो लागिरहेछ कि मलाई। र मलाई प्रसन्नता के भइराखेको छ भने जनार्दन पनि यसको पछाडि भन्ने भइराखेको छ, किनभने जनार्दन पनि एक ढङ्गको त्यहाँ एउटा क्रेज बनाएको, लडेर आएको युवा नेता भन्ने छ। जुन यो अहिलेको लोड सेडिङको प्रकरण छ यो उनकै कारणले सम्भव भएको भन्ने छ। यो सम्पूर्ण श्रेय त हामीले कुलमानलाई दियौँ, तर यसको पोलिसी, यसको नीति चाहिँ, यसको प्रादुर्भाव चाहिँ जनार्दनले गराएको भन्ने छ। अब अहिले यस्तो खालको जुन एउटा सकारात्मक चिन्तन थोरै क्या भए पनि जुन यिनीहरूले देखाइराखेका छन्, यही चिजलाई पो अब हामीले अलिकति स्मरण गर्ने हो कि भन्ने ठाउँमा चाहिँ विषय आइराखेको छ। तर यिनीहरू चाहिँ तरवार बेचुवा र घिउ बेचुवाका जन्ती भएको हुनाले एउटा पदमा, जस्तो भनौँ बादलै भनौँ न, कस्तो मौनता छाएर बसिराखेका छन् त। यी बादल भनेका कस्ता हुन् भनेदेखि बिचरा त्यो बुढो क्याप्टेन मोहन वैद्यलाई पार्टी फुटाउन चाहिँ उद्वेलित गराए, पार्टी फुटाएर चाहिँ अक्करमा पुर्याए, अक्करमा बुढो क्याप्टेनलाई छोडेर फर्केर गृहमन्त्री हुन आइपुगे। तिनीहरू त यस्ता छन्। भोलि जनार्दनले यो नगर्लान्, भोलि वामदेवले यो नगर्लान्, भोलि विष्णु पौडेलले यो नगर्लान् भन्ने कुरा त केही पनि छैन। तर के भने यिनीहरूले एउटा सम्पूर्ण लोकलज्जालाई छोडेर स्वार्थबाट वशीभूत भएर पदको अन्धवेगले यिनीहरूलाई जुन त्यो एड्सको खतरा जान्दा जान्दै पनि यौन कामुकताले वशीभूत भएको जुन एउटा आवारा चिन्तन हो, क्वारेन्टिनमा बसेकी युवतीमाथि जाइलाग्ने जुन वर्दीधारी चाहिँ सुरक्षाकर्मी हो, त्यो रूपमा यिनीहरू आइपुगे। यो एकदम दुःखान्त। मेरो लागि त फेरि केही पनि नयाँ छैन, किनभने यिनीहरू यस्तै हुन्, यस्तै गर्नेछन्। यिनीहरू कम्युनिस्ट होइन, कम्युनिस्ट चरित्रै छैन। यिनीहरूले यो पार्टी एकता स्वार्थको लागि गरेका छन्। यो देश र जनतासँग जोडिएको विषय नै होइन, यसले कुनै परिणाम नै दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। मैले भनेको यही हो। केपी ओली 2/3 आएपछि यहाँ पहाड खस्छ भन्थे लालबुजा कडु बाटामा, यो बेकार छ है बाबु, यो तिमीहरूको बौखलाहट मात्रै हुन्छ। यो यिनीहरूसँग त विकासको त मिसन भिजन नै छैन यिनीहरूसँग। जस्तो राजासँग एउटा मिसन देखियो नि त, यहाँनिर पूर्व पश्चिम राजमार्ग बनायो, पृथ्वी राजमार्ग बनायो, कोदारी राजमार्ग बनायो। हेर त आज जुम्ला हुम्ला र ताप्लेजुङका मान्छेहरू जोडिए। तपाईँ हाम्रो भेटघाटै हुन्थेन यो जुनीमा, कहिले पुग्नु रोल्पा ल भन्नु त। तर हामीलाई एक ठाउँमा ल्याइदियो नि त, यो मिसन थियो। तर यो कुरा ग्रासरुटको मान्छे, आम मान्छे जो क्रान्तिमा हुमिए डाक्टर साहब, जसले परिवर्तनको लागि चाहिने ज्यान गुमाए, ती मान्छेहरूले यो कुरा किन बुझ्न नसकेर राज संस्थाको विरुद्ध, राजतन्त्रको विरुद्ध सडकमा आयो होला नि? होइन, अब यो त राज संस्थाले पनि त उसको त विकास निर्माणमा पो राष्ट्रिय प्रतिबद्धतामा पो उसको अलिकति सोच, चरित्र, प्रतिबद्धता थियो। तर प्रजातन्त्रको हकमा त ऊ पनि त उत्तिकै निरङ्कुश र स्वेच्छाचारी थियो नि त। त्यसपछि मान्छे चिडिए। 1 2 अहिलेको यो जुन नेकपाको जुन पङ्क्ति छ नि, यो झगडालु पङ्क्ति, यो झगडालु पङ्क्ति र राजाको जुन युवा पङ्क्ति थियो एउटै खालको थियो। आवारागर्दी गर्ने, मण्डले गर्दी गर्ने, गुन्डागर्दी गर्ने, मान्छेलाई कुटपिट गर्ने, थुनचेक गर्ने, जुन अहिलेको जुन यो छ नि यिनीहरूको र तिनीहरूकोमा केही पनि फरक छैन। उनीहरूले राष्ट्रियताको आवरण लिएका थिए, यिनीहरूले कम्युनिजम र डेमोक्रेसीको आवरण लिए। यो मात्रै फरक छ, यसको रूप मात्रै फरक हो, तर यसको सार एउटै हो। जनतालाई दमन गर्ने, जनतालाई दुःख दिने, पदहरू किनबेच गर्ने, भित्रभित्र गोप्य सन्धि सम्झौता साँठगाँठहरू गर्ने, उनीहरूको पनि त हुन्थ्यो नि त। राजाहरूको पालामा पनि त्यस्तो कुरा हुन्थ्यो नि त। पद किनबेच त्यति बेला पनि हुन्थ्यो। पद किनबेच चाहिँ यस्तो किसिमले हुँदैन थियो। मैले भनेको लेनदेन त हुन्थ्यो नि त। जस्तो राजकुमारीको कोटामा एउटा अञ्चलाधीश भन्थे, राजकुमारको कोटामा एउटा अञ्चलाधीश भन्थे, एउटा उताबाट एउटा मन्त्री भन्थे, यस्तो त त्यहाँ पनि हुन्थ्यो नि। तर उनीहरूको चाहिँ यस्तो नाङ्गो हुँदैन थियो, उनीहरूको चाहिँ अलिकति व्यवस्थित हुन्थ्यो। र ती मानिसहरूको जुन, जस्तो अहिले लेखिराखेको छ त हाम्रो
मैले अस्ति भन्थेँ नि पाण्डे ऋषिकुमार पाण्डेको तपाईँ किताब पढ्नु भएको छ नि नेपालको दरबार भन्ने डाक्टर साहबले बारम्बार त्यसको रिकमेन्ड दिइरहनु भएको भनिरहेको छ नि त। अब अच्युत कृष्ण खरेलले पनि त आफ्नो अधिराज कुमार धीरेन्द्र के गर्थे, कसरी प्रहरीका चाहिँ प्रमुखहरू कसरी चाहिँ मोलतोल गरेर श्रीमती अगाडि सारेर पदोन्नति गर्थे लेखा छैन त पेज नम्बर 201 मा अच्युत कृष्ण खरेलले। यही कुरा रुकमाङ्गतले लेखेको होला, सबैले लेखे। त्यो यो त उनीहरू त अधिकारी मान्छेहरू हुन् नि। जस्तो अब यो उसले लेखिरहेछ यो के अरे यो के नाम हो यो विवेक शाहले कसरी माओवादीहरूलाई देहरादुनमा तालिम दिन्थ्यो भारतीय चक्रता लेखिरहेछ नि त। त्यहाँ उनले के लेखिरहेछ भनेदेखि यो ऋषिकुमार पाण्डेले रानीले चाहिँ मोलतोल गरेर 1.5-2 लाख रुपियाँमा यी ठुल्ठुला साहुहरू हुँदैनन् बिजनेसम्यानहरू यिनीहरूलाई तकमाहरू बेच्थे भनेर लेखिरहेछ उनले। खुल्लुङ्खुल्ला लेखिरहेछ नि त। भनेपछि यो त पुरानै रीतिथिति रहेछ। त्यो त अहिले रमेशनाथ पाण्डेको पछिल्लो किताबमा त्यो कुरा आइराखेको छ, क्रान्ति र प्रतिक्रान्तिकारीमा। क्रान्ति र प्रतिक्रान्तिमा उनले के कुरा औल्याइराखेको छ भनेदेखि जुन शासकीय जुन एउटा शैली र चाहिँ चरित्र हो त्यसको कन्टिन्युएसन छ, त्यसमा कुनै पनि किसिमको भिन्नता आइराखेको छैन। तर फरक के परेको छ भने पात्र फरक परे तापनि मूलभूत रूपमा प्रवृत्ति त्यही छ। र उनले त्यहाँ के कुरा एउटा दृष्टान्त दिए भनेदेखि जस्तो 7वटा चोक भएको 1400 कोठा भएको प्रधानमन्त्रीको निवास, विशाल निवास सिंहदरबार जो 1908 तिर बन्यो, त्यो बनाउन चन्द्र शमशेरलाई 1 वर्ष मात्रै लाग्यो। यो इम्पोर्टेन्ट सुन्नु चाहिँ यो रमेशनाथको मैले धेरै न कोट पनि गरेँ, मलाई राम्रो पनि लाग्यो। त्यो 1 वर्ष मात्रै लाग्यो। 1400 कोठा 7वटा चोक जो चाहिँ एसियाको सबभन्दा ठुलो घर थियो, त्यो चन्द्र शमशेरले 1 वर्षमा तयार गरे। 72 को भुइँचालोले त्यसलाई चाहिँ धाराशाही बनाइराखेको हामी देखिराखेका छौँ। त्यसको पुनर्निर्माण गर्न यिनीहरूलाई 5 वर्षमा सम्भव भएन भन्दै रमेशनाथ पाण्डेले के कन्क्लुजन दिए भनेदेखि जुन शासकीय क्षमता हो हाम्रो, त्यो शासकीय क्षमता कति ह्रासमा आइराखेको छ। जस्तो यही कुरा भनिरहेको छ उनले चाहिँ यो त अति महत्त्वपूर्ण र संवेदनशील विषय हो नि, कुरै नगरौँ न त। यो त मैले एउटा दृष्टान्त मात्रै दिएको र यो जुन शासकीय शैलीको कन्टिन्युएसनको बारेमा पनि उनले त्यहाँ भनिराखेको छ। उनले त्यहाँ के भनिरहेछ भनेदेखि चन्द्र शमशेरकै पालामा प्रधानमन्त्रीलाई हरेक दिन चाँदीको रिकाबीमा पान टक्र्याउने चलन रहेछ। त्यो पान टक्र्याउने चलन गिरिजाप्रसाद कोइरालाको पालामा मात्रै अवरुद्ध भएको रहेछ। यावत कुराहरू त्यहाँ छन्। ती अभिव्यक्तिको सार के छ भने नेपाली शासकहरू काङ्ग्रेस भए पनि कम्युनिस्ट भए पनि कोही भए पनि जो मध्यकालमा जुन सूत्रपात भएको एउटा शैली हो जो चाहिँ अकर्मण्यतामा आधारित छ, फरियावादमा आधारित छ, नातावाद किवादमा आधारित छ, त्यसमा क्रमभङ्गता आएको छैन। जस्तो मेरै कुरा गर्ने भने मैले नै पनि अरूबाट आशा गर्ने कुरा केही पनि थिएन हैन। अरू त खालि यो खान्ते पिन्तेको लागि यहाँसम्म आएका थिए भन्ने कुरा प्रष्टै छ। प्रचण्ड र बाबुरामहरूले केही गर्छन् कि भन्ने मलाई नै पनि, मान्छेलाई त बाबुरामबाट बढी नै आशा थियो। मैले चाहिँ प्रचण्डबाट झिनो आश गरेको थिएँ, किनभने उनले जुन नेपाली क्रान्तिलाई एउटा नयाँ उचाइमा पुर्याए, जनसेना गठन गरे, कैयौँ एजेन्डाहरू समावेशिताको कुरा, समानुपातिकताको कुरा, महिला सशक्तिकरणको, दलित सशक्तिकरणको जुन कुराहरू आयो त्यसपछि मलाई पनि हो कि जस्तो लाग्यो। किनभने हामीलाई गुरुहरूले जे पढाएका थिए त्यो पाठ्य पुस्तकमा यी विषयहरू थिएनन्। त्यसमा त खालि राजा महाराजाका कथा कहानीहरू, जङ्गबहादुरका सती प्रथाहरू, चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको कुरा, दास प्रथा उन्मूलन, यस्ता कुराहरू मात्रै थिए। समाजभित्र चाहिँ के व्यथिति विकृति विसङ्गतिहरू कुन हदमा कति गहिरोसँग चाहिँ जडबत भएर बसेका छन् भन्नेमा हामीलाई गुरुहरूले दीक्षा दिएका थिएनन्। त्यो चिज वास्तवमा कम्युनिस्ट आन्दोलनले गर्यो। राष्ट्रियतालाई कसरी हेर्ने, जनजातिलाई कसरी हेर्ने, मधेसलाई कसरी हेर्ने, यो बहुजातीय बहुभाषिकतालाई कसरी हेर्ने, यो सबै कुरा त कम्युनिस्ट आन्दोलनले ल्यायो नि त। 2047 सालको संविधानमा यी विषयहरू प्रवेशै थिएनन्। त्यसै कारण त 47 सालको संविधानको विरुद्धमा माओवादीले जनयुद्धको कुरा अगाडि लिएर आयो। तर जब माओवादी
शान्ति प्रक्रियामा आयो, अहिलेको संविधान निर्माणको प्रक्रियामा आयो, ६३ सालको संविधानको प्रक्रियामा आयो, त्यसको विरुद्धमा मधेसवादीहरूले फेरि ६२-६३को चाहिँ मधेस आन्दोलन उठाए। त्यो मधेस आन्दोलनलाई चर्को विरोध गर्ने यही माओवादी भइदियो। किन यसले यसको यसरी विरोध गर्छ होला भनेर म झस्केँ। यो एकदम उदण्डतापूर्ण चाहिँ त्यो मधेस आन्दोलनको बारेमा प्रतिक्रिया दिन्छु। त्यसैको प्रतिक्रियामा त्यहाँ रौतहटको काण्ड भइरहेको, गौर हत्याकाण्ड अहिले पनि विषय उठिरहेको छ। अब जसले त्यो गौर हत्याकाण्ड गरायो तिनीहरूसँग गएर यही माओवादीले गएर फेरि घाँटी जोडेर चाहिँ सरकार बनायो। ठिक त्यसरी नै जसरी उसले आफ्नो टाउकाको मूल्य तोक्ने शेरबहादुरसँग गएर सरकार बनायो, आफ्नो छोरीलाई विजयी बनाएर मेयर बनायो। त यो त कुनै नयाँ प्रवृत्ति होइन नि। सामाजिक सञ्जालमा एउटा विषय देखिन्छ, डाक्टर साहबले ठ्याक्कै शेरबहादुरले टाउकाको मूल्य तोक्या विषय गर्नु भने सामाजिक सञ्जालमा आएको विषय यो आधिकारिक हो या होइन। शेरबहादुरले त कम्तीमा 50 लाख तोकिदिएको थिए, केपी ओलीले त 5 पैसा पनि गर्दैनन् प्रचण्डको टाउको भन्ने तरिकाले पनि व्याख्या विश्लेषण हुन थालेको छ। यो कस्तो हो डाक्टर साहब? अब त्यसलाई त हामीले राजनीतिक रूपमा बुझ्नुपर्छ। त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भने त्यति बेला यिनीहरूको टाउकाको मूल्य तोक्न लागेको थियो, अहिले टाउको खुम्चेर यत्रो भयो नि त। यो त खसीको टाउको जस्तो भने जनताले उठाएको प्रश्न हो, यो जनस्तरबाट आएको प्रश्न। यो ठिक होइन, ठिक गलतमा हामी नजाउँ। उनीहरूले भनेको के भने उनीहरूले जे भने पनि यसलाई हामीले राजनीतिक व्याख्या गरिदिनुपर्छ। त्यति बेला उनीहरूको वेट थियो, अहिले उनीहरूको वेट छैन। किनभने अब भनौँ उनीहरूले त मूल्यलाई दुरुपयोग गरे नि त। जुन शहीदहरूले भ्यालु दिएका थिए, सेनाले जनमुक्ति सेना भनेर जो उनीहरूले लडाकुहरू गठन गरेका थिए, त्यस लडाकुको त्यागबाट जे पोलिटिकल स्ट्रेन्थ उनीहरूलाई प्राप्त भएको थियो त्यो पोलिटिकल स्ट्रेन्थलाई त उनीहरूले दुरुपयोग गरे नि त। अन्यथा जनताले त जो जनयुद्ध इत्यादि उनीहरूले बबन्डर गरेका थिए त्यो बबन्डरलाई जनताले ओन गर्दै पहिलो संविधान सभामा उनीहरूलाई ठुलो दलको रूपमा हाउसमा पठाएको होइन, प्रचण्ड प्रधानमन्त्री भएका होइनन्। तर उनीहरूले त्यो म्यान्डेटको विपरीत पहिलो संविधान सभालाई नै तुहाए नि त। यो माओवादीकै काम हो नि त। डाक्टर भट्टराईले नै तुहाए, उनकै पालामा यो गइराखेको छ नि त। उनीहरूले त्यो अडान होइन, हामी त जनताको यो अभिमत लिएर यो नारा लिएर हामी यहाँ आइराखेका छौँ। जबसम्म त्यो सार्थक हुँदैन तबसम्म हामी सम्झौता ऐन कायम रहन्छौँ मात्रै भनिदिएको भए अनि पहिलो संविधान सभाले संविधान नदिनुपर्ने त कुनै कारण थिएन। त्यति बेला यो विघटन नगरे भए कोर्स अर्कै रूपमा अगाडि बढ्थ्यो कि आजको स्थिति आउँथ्यो डाक्टर साहब? यो प्रिडिक्सन गर्दा होइन, यस्तो हुन्थ्यो। त्यो एजेन्ट जे उनीहरू त्यहाँ कायम मात्रै रहेको भए बिस्तारै नै अर्कै हुन्थ्यो नि त। अहिले अर्कै तरिकाले देश अगाडि बढिरहेको के हुन्थ्यो किन कमसे माओवादी जस्तो टाउकाको जुन मूल्य जुन अहिले यो कुरा आयो नि त, उनीहरूको टाउकाको मूल्य घट्ने थिएन नि। उनीहरूको टाउकाको मूल्य कहाँ घट्यो भने जब उनीहरूले त्यो टाउकालाई चाहिँ उसिनेर सुप बनाएर खाए, त्यसपछि नै समस्या आयो। नत्र भन्दा यी जम्मै एजेन्डा कसका लु भन्नु त? अहिलेको धर्मनिरपेक्ष एजेन्डा कसको, संघीयताको एजेन्डा कसको, गणतन्त्रको एजेन्डा कसको यी एजेन्डा यिनको हातमा अब छैन। यो के छ त? खोइ छ त अहिले? अर्को पनि आएको छ डाक्टर साहब, जस्तो काङ्ग्रेसले बिपीको विचारलाई छोड्यो, लत्यायो, प्रचण्डले नेकपाले प्रचण्ड पद छोड्यो, माओवादीले एमाले चाहिँ जबज छोड्यो अनि आजको देशको अभिगत यो अवस्थामा आयो। र राजावादी भनिएका जो राप्रपाहरू छन् उनीहरू राज संस्था छोडे, त्यसपछि आज देश छिन्न भिन्न अवस्थामा पुग्यो पनि भन्छन्। यस्तो भयो। अब यी जम्मैले यो राजनीति भन्ने जुन विषय गरे यो चाहिँ राजनीतिक ध्येयले गरेको होइन रहेछ, पद प्राप्तिको ध्येयले गरेको रहेछ भन्ने कुरा अब अहिले पुष्टि भयो। काङ्ग्रेस पनि एउटा डेमोक्रेटिक एउटा आचरणमा उभिएको भए, कम्युनिस्टहरू पनि कम्युनिस्ट आचरणमा उभिएको भए, राप्रपा पनि राप्रपाको जो आदर्श थियो नि त, राज संस्था, हिन्दू धर्म, राष्ट्रियता, उसको त्यो हो नि त आदर्श त। तर अब कमल थापाले नै धर्मनिरपेक्षतामा ल्याप्चे ठोकिदिए। उनले त्यो नगरिकन हाम्रो त म्यान्डेट अर्कै हो। किन त्यति बेला जसरी माओवादीलाई चाहिँ 120 को स्थान विजयी बनाएका थिए, त्यसरी नै राप्रपालाई 24 स्थानको विजयी बनाएका थिए। त्यो 24 स्थान हाम्रा आमाहरूको भोट हो। मेरो आमाले त्यहाँ भोट हाल्नु भएको छ, मेरो दाजुले त्यहाँ भोट हाल्नु भएको छ। किन हाल्नु भएको छ भने ऊ राज संस्था र हिन्दू धर्म हो, ऊ राष्ट्रियता हो, त्यो भनेर हाल्नु भएको छ। मैले पो हालेको छैन, किनभने त्यो गफ हो भन्ने मलाई थाहा छ, मैले त्यहाँ हालिनँ। तर मेरो आमालाई त त्यो आस्था अटुट, मेरो आमाको अटुट आस्था हो नि त्यो। त्यसमाथि तुषारपात, त्यसलाई विचलन गरेर चाहिँ अनि उनी केपी ओलीको चाहिँ डिपिएम हुन पुगे, धर्मनिरपेक्षताको च्याम्पियनर हुन पुगे।
त्यसपछि जनता परबाट हेरिरहेको थियो त्यो कुरा हो भनेपछि उनीहरूले त्यही भोट लगेर उनीहरूले केपी ओलीलाई हालिदिए। किन त्यति बेलासम्ममा केपी ओली चाहिँ नाकाबन्दी विरोधी भइसकेका थिए। अब अहिले केपी ओलीले त्यसमा पनि विचलन गरिसकेपछि अब नेपाली जनता पर्खेर बसेका छन्। अब अघि जनताको कुरा आयो नि, जनताको के औकात रहेछ त्यो चाहिँ अब हेर्नुपर्छ। अब भर्खरै उपनिर्वाचन सम्पन्न भयो, उपनिर्वाचन हुँदा मैले यिनीहरूलाई एक धक्का देऊ न भाइ हो भनेको थिएँ नि त, दिएनन् नि। जनता पनि ती रहेछ भन्ने बुझियो भनेपछि हाम्रो नेता पनि ती छ, जनता पनि ती छ, धर्मगुरुहरू पनि ती छन्, अभियन्ताहरू पनि ती छन्, फल त्यसले भोगिराखेको छ। कुरा यति हो। नत्र भने जो मिडियाकर्मी भनेका छन् उनीहरूले मिडिया जस्तो हुने हो भने, जो बौद्धिकहरू छन् उनीहरूले बौद्धिक हुनेदेखि, जो कम्युनिस्ट भनेका छन् उनीहरू कम्युनिस्ट जस्ता भइदिएको भए आज देशको यो दुर्नियत हुन्थ्यो त। आज हामीसँग भनौँ न, अब अहिले हामी चाहिँ 9-10 महिनाभन्दा बढी चाहिँ कोभिडबाट आक्रान्त भएर घर घरमा थुनिएका छौँ, तर एउटा भेन्टिलेटर थप भएको छैन भन्ने छ। 300-400 भेन्टिलेटर चाहिँ रहेछन्, ती चाहिँ मित्र राष्ट्रहरूले उपहार स्वरूप दिएको। केही दिन अगाडि मात्रै अमेरिकाले 100 वटा दिएको उपहार। यिनीहरूको चाहिँ 298 वटा चाहिँ भेन्टिलेटर ल्याउने भन्ने निर्णय भएको अरे, त्यो अहिले पनि एक्सनमा गएको छैन अरे यिनीहरूको तहबाट चाहिँ। त राजाले जे जति अस्पतालहरू बनाइरहेका हुन् ती अस्पतालहरूमा चाहिँ टेकु लगायतका जे अस्पतालहरू हुन् ती अस्पतालले यो काम गरिरहेका छन्। बाँकी कुनै ठाउँमा केही कुरा स्वास्थ्यको क्षेत्रमा पूर्वाधार छ भने त्यो निजी क्षेत्रको कुरा हो। राजाले बनाइदिएको जुन एयरपोर्ट हो त्यसको ग्राउन्ड ह्यान्डलिङ चाहिँ निजी क्षेत्रलाई दिने भनिरहेको छ। कम्युनिस्टले गर्ने आचरण हो त, यो युवा नेताले गर्ने व्यवहार हो, सुहाउने कुरा हो त यो हो। यो चाहिँ यिनीहरूको अब यिनीहरूले यस्तो किन गरे त भन्ने प्रश्न आजको मूलभूत प्रश्न हो। यो हेर्दा के देखिन्छ भने यिनीहरूले यो चाहिँ राजनीति गरेको होइन रहेछ, व्यवसाय गरेको रहेछ भन्ने कुरा देखिन्छ। अब भनौँ न, उद्योग खोलौँ भने, चाउचाउ फ्याक्ट्री खोलौँ भने, माछा पसल खोलौँ भने, कृषि गरौँ भने त सजिलो छैन। जस्तो उखु कृषकहरूको मूल्य अहिले पनि भुक्तानी भइरहेको छैन, यो त्यति गाह्रो छ। तर राजनीतिमा त घडाङगुडुङ गर्यो, जित्यो, मन्त्री भयो, एकचोटि मन्त्री हुने बित्तिकै त 70 करोड गोद्न पाइहाल्यो। 70 करोड त देखावा मात्रै हो, त्यो त 8-10 अरबको घोटाला छ नि त्यहाँ त। त्यसमा त जुन प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी त प्रधानमन्त्री त्यो त यो प्रचण्ड लेखेको त्यो त सहीसँग धेरै नजिक छ नि त्यो। तर उनी आफू स्वयं कस्ता छन् भन्ने कुरा पो विचारणीय छ त फेरि। किनभने अब उनले जस्तो भन्यो यो काठमाडौँको जति पनि ठेकापट्टा हो त्यो जम्मै त्यो ठेकेदारको घरमा, त्यो ठेकेदारको जिम्मा भन्ने छ जसको घरमा उनी आफै गएर बसेका छन्। अब उनी भन्छन् म त भाडा मात्रै बसेको हुँ, यो कस्तो हो भन्ने मलाई थाहा भएन, पाइन्छ त छुट। अब त्यही मान्छे चाहिँ त्यो यो कृषि मलमा युरिया मलको ठेकेदार पनि उही हो भन्ने छ। अब कसैले छुन सक्छ त तिनलाई? त यो कुनै कम्युनिस्ट मन्त्रीले गर्ने आचरण हो त यो। अब हाम्रो हेर्दा हेर्दै चाहिँ मलको सिजन अफ भयो नि त। मङ्सिरमा धान काटे बेला भइसक्यो, मल बिना नै धान काटे। मङ्सिरमा त ग्यारेन्टी भन्थे होइन त घनश्याम भुसालले। प्रधानमन्त्रीले बङ्गलादेशसँग पैँचो मागेको मल पनि पाइएन। दिन्छ त भनेको, यस्तोलाई कसैले पैँचो दिन्छ? तपाईँसँग फिर्ता गर्ने क्षमता छैन भन्ने मलाई लाग्यो भने तपाईँलाई म ऋण सापट दिन्छु। कसले ऋण खान्छ भन्नु त? अर्काको जो गति छाड्छ त्यसले नै ऋण खान्छ। प्रधानमन्त्रीको बोली नै खेर जस्तो भयो त्यो त। ए बाबा, उनीहरूले आफ्नो पहिला मेरो के औकात त उनीहरूले विचार गर्नु पर्थ्यो। म बङ्गलादेशसँग कुनै पनि ऋण माग्न ल्याकत राख्छु कि राख्दिनँ भन्ने आकलन ठिक छ। यस्तालाई कसैले ऋण दिन्छ भने नि? कसले अर्काको ऋण खान्छ भन्नु? जो गति छाडा हो, जो ठगी गरेर चाहिँ आफ्नो निर्वाह गर्ने हिसाब छ, उसले नै ऋण खाने हो। अनि त्यसलाई कसले ऋण दिन्छ ल भन्नु त? मलाई चिनेको छ अर्काले कि म लिएपछि फिर्ता गर्दिनँ, उल्टो ठुल्ठुलो कुराहरू छु, बेइमान गर्छु। यहाँ सोसियल मिडियामा हामी देख्छौँ नि, पैसा दिने बेलामा चाहिँ कस्तो, लिने बेला बिरालो, दिने बेला बाघ। अनि अब यस्ता बिरालालाई दिन्छ, त्यो सत्य कुरा हो नि। तपाईँ कसैलाई 100 दिनुहोस्, अब त्योसँग दुश्मनी सुरु भयो समाजमा। अब गरिब देशको कुरा त्यही हो। नेपालको अवस्था थाहा छ बङ्गलादेशलाई, किन बङ्गलादेश त अगाडि जान थालिसकेको छ नि। पैसा क्यास तिरेर चाहिँ उसले दिने प्रक्रिया सुरु गरेको छ। त्यो त दिइहाल्छ, त्यो व्यापार हो। व्यापारमा त नाफा जसले पनि दिइहाल्छ नि, त्यो त व्यापार हो। पहिला नाफा सुनिश्चित गर्छ, अनि अक्सन खोल्नु पर्यो, डलरमा लगेर याममा पैसा बुझाउनु पर्यो, त्यो त जसले पनि, त्यो त व्यापार हो नि। उसले अन्तबाट ल्याएर भए पनि यता आपूर्ति गरिदिन्छ, किन व्यापार हो नि त्यो त। राज्यले त्यो काम गरिरहेको हुन्छ नि त। अब डाक्टर साहब अलिकति डिरेल जस्तो भयो, हुन त समसामयिक विषय नै थियो। जस्तै अब नेकपा भित्रकै प्रस्ताव र अभियोगकै विषयमा कुरा गर्दाखेरि प्रचण्डले जुन प्रस्ताव गरे, डाक्टर साहबले भन्नुभयो त्यो सत्यको नजिक छ। तर प्रचण्डको ठाउँमा कुनै एउटा चाहिने निष्कलङ्क मान्छे जो आरोप पनि नलागेको, जसमाथि कुनै
त्यस्ता चाहिँ जनताले अमला नउठाएको व्यक्तिले केपी ओलीमाथि उठाएको भए प्रचण्डले उठाएको कुरा सही थियो। जस्तो यहाँ केपी ओलीले एउटा कुरा के भनिरहेको छ भने जुन आरोप मलाई आज लगाइयो यो आरोप मेरो जीवनमा कहिले पनि लागेको थिएन भनिरहेछ। त्यो होइन, योभन्दा पहिल्यै झलनाको तर्फबाट सुरेन्द्र पाण्डेले योभन्दा सङ्गीन आरोप उनीमाथि लगाइसकेको थियो। आरोप नलागेको भन्ने कुरा होइन, यिनीहरूले एक अर्कालाई सिद्ध्याउन जुनसुकै यौनको आरोप लगाइदिन्छन्, दरबारिया भनिदिन्छन्, रको एजेन्ट भनिदिन्छन्, सबै भनिदिन्छन् नि त। नेपालमा त्यो चलन छ। कसैलाई पनि आरोपित गर्नुभन्दा अगाडि संवेदनशील हुनुपर्छ भन्ने बोध नभएपछि यस्तो स्थिति आउँछ। किनभने हामी कोही पनि एउटा राजनीतिक प्राणी छैनौँ, हामी सामाजिक प्राणी छैनौँ, हामी अर्काको संवेदनशीलता चाहिँ हेक्का राख्दैनौँ। किनभने हाम्रो परम्परै यस्तो छ भनेको। हाम्रोका कुनै पनि प्रधानमन्त्री, युरोपियनहरूले किताबै त्यति लेखेका छन्, 19औं शताब्दीमा नेपालको कुनै पनि प्रधानमन्त्रीले कालगतिले मर्न पाउँदैन भनेर लेखिराखेका छ। चिकुटी लक्ष्मीनारायण मध्यकालदेखि दरबारभित्र एउटा उपांशु बध भन्ने एउटा सिस्टम हुन्थ्यो। त्यहाँभित्र एउटा ठुलो इनार हुन्थ्यो। त्यो उपांशु बध भनेको सुटुक्क मार्ने हो। कसैलाई पनि सुटुक्क मारेर त्यो इनारमा हालिदिने सिस्टमलाई चाहिँ उपांशु बध भनिन्थ्यो। र नेपालको दरबार, हरेक दरबारभित्र, राणा दरबारमा पनि यही हो, मल्ल दरबारमा पनि यही हो, गोप्य तरिकाले मार्ने, लिच्छे मार्ने, त्यहाँ हालिदिइहाल्ने। दरबारभित्र अरू जान पाइँदैन थियो। त पछिल्लो कालमा प्रधानमन्त्रीलाई जस्तो माधव सिंह थापालाई मैले आफै अगाडि सरेर बन्दुकले हानेर मारिदिएँ भनिरहेको छ राजा राजेन्द्र विक्रम शाहले। त्यो सबै हेरेर बसिरहेको थियो जङ्गबहादुर भन्ने एउटा चतुरे। अनि उसले के गर्यो भने जम्मैलाई एकै ठाउँमा मारेर 30-35 जनालाई कोत पर्व मचाएर पावर हातमा लिए। रमेशनाथ पाण्डेले बिचारा त्यत्रो किताब लेखेका छन्, तर त्यो पनि क्रान्ति हो भनिदिएका छन्। कति भ्रान्त धारणा लिएर हिँड्छन् नेपाललाई। नेपालको पहिलो क्रान्ति अरे त्यो। मान्छे मारेर सत्ता हातमा लिनुलाई चाहिँ क्रान्ति भन्दा रहेछन् यिनीहरू। यहाँ पहिलो क्रान्ति रे कोत पर्व हो। त्यस्ता खालका नेता भएर यस्तो भएको हाम्रो देशमा। अब नि डाक्टर साहब, जस्तो त्यो आरोपकै कुरा गर्दाखेरि प्रचण्डले केपी ओलीलाई 19 पेजको आरोप लगाए। नेकपाको बैठक बस्छ बस्दैन भन्ने कुरामा निकै चाहिँ गलफती पनि चल्यो। केपी ओलीको समूह बैठकमा प्रस्तुत नहुने, केपी ओलीका योद्धा भनिएका ईश्वर पोखरेल, शङ्कर पोखरेल, गोकुल बास्कोटा लगायतले प्रचण्डमाथि जुन आरोप लगाए त्यो चलिरह्यो, त्यो जुहारी चल्यो। तर अन्ततोगत्वा 11th आवर डाक्टर साहबले भनिराख्नु भएको थियो, 11th आवरमा आएर केपी ओली बैठकमा सहभागी हुने निर्णय गरे। यसको पछाडिको कारण के हुनसक्छ? केपी ओली किन त्यसरी चाहिने बैठकमा सहभागी भए? जो हुँदै हुँदैन यो प्रचण्डले प्रस्ताव फिर्ता ल्याउनुपर्छ भनिरहेको बेला के त्यस्तो कुरा आइलाग्यो? त्यो आइलागेका कुराको फ्याक्टरमा त म जाउँला। डाक्टर साहबले चाहिँ के देख्नु भएको छ? होइन, यसमा चाहिँ जुन अब चाइनिज राजदूत र राष्ट्रपतिको जुन भूमिका भयो नि, हजुर, त्यसले ल्याएको उज्यालो भन्ने चाहिँ हो। हजुर, अनि टाइम बाइङको रूपमा केपी ओलीले यो कदम चाले जस्तो देखिन्छ। अप्रत्याशित रूपमा उनी त्यहाँ आए। अप्रत्याशित रूपमा त्यहाँ आएपछि सजिलै उनले ल ठिक छ तिम्रो आरोप मैले हेरेँ, अब यो आरोपको प्रतिरोध त मैले पनि गर्नै पर्यो, अब त्यो प्रतिरोध गर्नको लागि मलाई 10 दिनको समय चाहिन्छ, कसो केटा हो भने चाहिँ लुरुक्क भइहाले। यिनीहरू यसो गर्छन् भने यिनीहरूसँग कुनै सोचाइ नै थिएन। किनभने उनीहरूले सही विधिबाट चाहिँ उनीहरूले प्रतिरोध गरिरहेकै छैनन्। त गल्ती भएपछि त तपाईँसँग एउटा गल्ती छ भने तपाईँको त्यो गल्तीको जगबाट तपाईँलाई प्रहार गर्न त सजिलो हो नि। तर तपाईँ अविचलित बिना गल्ती अगाडि आउनुभयो भने त तपाईँलाई हल्लाउन सकिँदैन नि। तर 5 भाइले केपी ओलीले यसो गर्लान् भन्ने आशंकै गरेको थिए। उनीहरूलाई जुन पेपर उनीहरूले प्रस्तुत गरे, अब केपी ओली सकिए किनभने बहुमत हामीसँग छ, उपाय केही छैन भन्ने यिनीहरूले सोचे। अल्पबुद्धि, लिटल नलेज इज डेन्जरस भन्छन्। किन उनीहरूको ध्येय महान र ठुलो थिएन। फेरि 5 वटाको 5 वटै स्वार्थ छ। फेरि त्यहाँ नारायण काजीलाई मन्त्री हुनु छ, वामदेवलाई मन्त्री हुनु छ, मलाई मन्त्री बनाएनन् भन्ने रिस छ। यो झलनाथ र माधव नेपाललाई वरियताको क्रममा केपी ओलीले जो प्रहार गरेका थिए त्यो रिस छ। प्रचण्डलाई त प्रधानमन्त्री हुनु छ। देश, जनता, क्रान्ति भन्ने कुरा त यहाँ एक लाइन पनि छैन नि त। सबैको आफ्नो स्वार्थ। बेस त त्यस्ता किसिमका स्वार्थन्तताले वशीभूत भएका पात्रहरू भएको हुनाले एकै सर्टमा केपी ओलीले हालिदिए यिनीहरूलाई। अब यिनीहरू किम कर्तव्य के गर्ने? अब त्यसमा उपरमा विष्णु पौडेलले हामी असक्षम भयो राजीनामा दिउँ न त त्यसो भनेपछि त तिल मिलाएन नि त नेताहरू।
त्यो विष्णु पौडेलको जुन भर्सन आएको छ त्यो पनि केपी ओलीले नै बोल्न लगाएको र विष्णु पौडेलले पनि सार्वजनिक खपतको लागि मात्रै बोलेको भन्ने चर्चा छ। वास्तवमा डाक्टर साहबले कसरी लिनुभएको छ त्यसलाई? त्यो सामूहिक राजीनामा होइन, त्यो हुनसक्छ, तर कहिलेकाहीँ झुक्क्यारै भए पनि मुक्का दरोसँग लाग्यो भने त लाग्यो नि। यो झुक्किएरै म माफमा भन्न पाइँदैन होला नि त। उनीहरू रेस्लिङ खेलेको, कुस्ती खेलिरहेछन्, एकले अर्कालाई जताबाट पनि फ्ल्याङ किक दिइरहेछन्, अर्को किक हान्दै छड्केबाट त्यहाँबाट एउटाले। अब त्यो जस्तोसुकै प्रायोजित रूपमा आए पनि ठिक ठाउँमा आयो नि त। हामीले पनि ग्लोरिफाई गऱ्यौँ नि त्यसको। किन यो भन्दाखेरि जहाँसम्म केपी ओलीले नै यसलाई मुभ गरेको भन्ने कुरा छ। केपी ओलीले यो कुरा भन्न कहिले पनि सुरुमा त्यसो भने अर्को पुस्तालाई दिउँ त थिएन बाबु, अन्तर्वार्तामै भने। अनि भनेपछि यो कसरी केपी ओलीले लगाएको भयो त? केपी ओलीले त त्यसो भने ल ठिकै छ नि त, हामी दोस्रो पुस्तालाई दिउँ न त भनि नै रहेछ त। त्यसलाई पनि यिनीहरूले नक्कली भनिरहेको थिए। त्यस्तै गरी यसलाई पनि यिनीहरूले प्रायोजित भन्छन् होला। नक्कली भन्दा भन्दै पनि, प्रायोजित भन्दा भन्दै पनि त्यो एप्रोप्रिएट हुन गयो भन्ने कुरा जनार्दनले पनि सकारे। त्यसो भने जनार्दन पनि केपी ओलीले उचालेको हो त। जस्तो हाम्रो यो वामदेववाला अदालतको मुद्दामा हाम्रो दिनेश त्रिपाठीलाई यिनीहरूले नै प्रयोग गरेको भनेर भने नि। अब अदालतले वामदेवकै पक्षमा निर्णय गर्यो। अब यी लालबुजक्कड के भन्छन् होला त? फोरी होइनन् यिनीहरू? अरू मान्छेसँग पनि इन्टिग्रिटी हुन्छ, अरूले पनि देश र जनताको लागि सोचेको हुन्छ भनेर ठान्नुपर्छ पर्दैन? म मात्रै क्रान्तिकारी हुँ, म मात्रै ठुलो हुँ, म मात्रै जान्ने हुँ, म मात्रै त्यागी हुँ, प्रचण्ड र केपीले मात्रै त्याग गरेछ, अरूले त्याग गरेको छैन त्यहाँ? त्यसो भने शहीदको त्यो शहीद भए बापत परिवारले बेहोरेको पीडा, असहजता, त्याग, बलिदान त्यो चाहिँ कहाँ गयो त फेरि? त्यसो भने त्यसकारण आफूलाई मात्रै केन्द्रमा राखेर विषयलाई बुझियो भने, अघि मैले भने नि, जब विचार सिद्धान्त राजनीतिलाई स्वार्थ अनुसार अनुवाद गर्न खोजिन्छ भने नेतृत्व चुक्छ। अहिले नेपालको नेतृत्व चाहिँ जागिरे मात्रै, पदमुखी मात्रै, उसमा कुनै ग्रेटनेस हुँदै नभएको, आफूलाई मात्रै केन्द्रमा राख्ने। र यही कुरा गोकुल बास्कोटाहरूले सिके, यही कुरा अरूहरूले सिके। त नेतृत्वमा चाहिँ के भने एउटा प्रतिबद्धता चाहिन्छ। अब नि डाक्टर साहब, जस्तो केपी ओलीले बैठकमा सहभागी नै नहुने कुरा पटक पटक त्यो दोहोऱ्याइरहेको थिए। अचानक आए, त्यो अघि दुईवटा फ्याक्टरको पनि कुरा भयो। तर त्यो बैठक बस्नुभन्दा अगाडि फेरि मन्त्री परिषदको बैठक त्यही समयमा जुधाएर केपी ओलीले 1 बजे मन्त्री परिषदको बैठक, 1 बजे सचिवालय पनि गराए। तर पछि फेरि एक घन्टा पर सारियो। त्यो मन्त्री परिषदको बैठक पनि आकस्मिक थियो, कुनै विषयमा केन्द्रित थिएन। त्यो मन्त्री परिषदको बैठक चाहिँ यी 5 भाइलाई तर्सनलाई, धम्काउनलाई केपी ओलीले गरेका थिए भनेर पनि आकलन गरे त्यो बेलामा। त्यो वास्तवमा के थियो केपी ओलीको? त्यो कुनै एउटा केही पासो फालेको थियो केपी ओलीले अथवा धम्काउनलाई गरेको थियो? होइन, यस्तो नि, जस्तो यो एक आपत्तिजनक के छ भने, पहिलो कुरा त यिनीहरूले बालुवाटारलाई नेकपाको कार्यालय बनाए, राष्ट्रपतिलाई नेकपाकी अध्यक्ष भन्छन्, बाहिर अध्यक्ष बनाइदिए। चिनिया राजदूत पनि त्यो कुरामा चाहिँ जोडिने आइपुगिन्। यो सबैको दूरगामी प्रभाव र असर के हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। हामी भारतले मात्रै यसो गर्यो, बारम्बार यसो गर्यो, रामवरण यादवले मात्रै उसो गरे भनिआएका थियौँ नि त। अब विषय कहाँ आइपुग्यो त? के हामी गर्दैछौँ भन्ने नै सायद यिनीहरूलाई त्यो अन्धवेगले, स्वार्थन्तताले गर्दाखेरि थाहा भइराखेको छैन। पहिलो त बालुवाटारलाई नेकपाको बैठकको थलो बनाउनै घोर आपत्तिजनक, खेदजनक छ र म त्यसको भत्सना गर्न चाहन्छु, पहिलो कुरा त। दोस्रो कुरा, प्रधानमन्त्रीकै निवासमा गएर ती प्रधानमन्त्रीलाई देखाउँदै अनि त्यो प्रधानमन्त्रीको विरुद्धमा त्यस्तो आपत्तिजनक अभियोजन पत्र दर्ता गरेको कुरालाई प्रधानमन्त्रीले सहज रूपमा लिने भन्ने त कुरै थिएन नि। त्यो अपेक्षै गलत हो नि। दोस्रो कुरा यो छ। तेस्रो कुरा, प्रधानमन्त्री पनि फाइट टु फिनिसमा दुवै भएको बेलामा कि त छैनस् कि म छैनको मुडमा दुवै पक्ष आएको बेला अनि उनीहरूले चाहिँ 5 जनाको हैसियत प्रयोग गर्दा हुने, प्रधानमन्त्रीले 25 जनाको हैसियत किन प्रयोग गर्नु नहुने? किन? यहाँ त मूल्य मान्यताको कुरा भएन नि, यहाँ लिडरसिपको कौशलको कुरा भएन, समायोजन र सम्झौताको कुरा भएन। यहाँ त खालि कि त छैनस् कि म छैन, त छोड अनि त्यहाँ म आउँछु। त्यसो भने मैले छोड्नुपर्ने, त आएर बस्ने हुँदैन त? मान्छेले एउटा लेमेन टाइपको चिन्तन नै यिनीहरूसँग छ। तर समय त एकैचोटि जुधाइयो नि, त्यो जुझ्नै खोजे जस्तो लाग्यो है। नो, त्यो त भनिहाल्यो नि, त छैनस् कि म छैनस् म गयो विषय। तर पछि एकाएक सारे फेरि त्यो देखाउन मात्रै खोजे रहेछन्, होइन? होइन, त्यहाँ आएर चाहिँ सम्झौताको बिन्दु फेला पर्यो।
त्यो के भने प्रधानमन्त्रीलाई 10 दिन दिने भन्नेमा उनीहरू कुनै न कुनै रूपमा कुनै सूत्रले गराइदिएको छ नि त यो। अब चिनिया राजदूतको सूत्रले गरायो कि राष्ट्रपतिको सूत्रले गरायो कि कुनै अर्को बिचौलियाले गरायो कि त्यो त हामीलाई थाहा छैन नि। जस्तो यो चाहिँ रको भ्रमणकै सन्दर्भमा हामीले रको आए फलानु गरे प्रधानमन्त्रीले देश बेचे इत्यादि मात्रै देख्यौँ। भरे त एउटा मिडियाले यसमा त समायोजन गरेको रहेछ नि त। हामीले एउटा टिभीमा चाहिँ प्रधानमन्त्रीको अन्तर्वार्ता बजेको सुन्यौँ। त्यो प्रायोजित हुनुपर्छ भनेर मैले तपाईँसँगै भने कसरी अहिले आएर धोती फुस्क्यो त? अब पहिलो प्रकरणलाई मात्रै देखेर धारणा दिइयो भने त एक खालको इम्प्रेसन प्रस्तुत गरिने भयो। तर दोस्रो कुरा पनि बुझ्नेले त यो पनि हेरेर दूरदर्शी भएर विषयलाई प्रस्तुत गर्छ नि त। जस्तो हामी भन्दैछौँ नि, यिनीहरूले जुन क्रान्तिलाई विचलन गरे, अनेक किसिमको उतार चढाव गरे, सरकारको अस्थिरता भयो, यही चाहिँ दोस्रो समय यो जुन अन्तिम संविधान 6औं संविधान सभापछि पनि यहाँ चारवटा सरकार आउने जाने भइसके, प्रधानमन्त्रीको चाहिँ जन्ती यहाँ बनिसक्यो यहीँभित्र पनि। अब यसो हेर्दाखेरि त यो प्रधानमन्त्री भयो, त्यसको प्रेस सल्लाहकार त्यो भयो, त्यसको परराष्ट्र मन्त्री त्यो भयो, ऊ राजदूत भयो, यसो हेर्दा यति मात्रै भयो। तर यसले पार्ने दूरगामी असरको आकलन गर्ने मान्छेहरूले चिजलाई यहाँ मात्रै बुझिरहेका छैनन् नि, धेरै परको कुरा देखिराखेका छन् र कतै यो सिक्किम बनाउने खेल त होइन भन्ने ठाउँमा आफूलाई रेकर्ड गरेर राखेका छन्। जस्तो मैले यति भन्दै नि त, अब सुन्नु पर्यो आम जनसमुदायले। मैले क्याटेगोरिकल्ली भन्छु, यो नेपालको अन्यल र अस्थिरतालाई बरकरार राखेर नेपाललाई सिक्किम बनाउने प्रपञ्च हो। यो मामुली मामुली कुरा होइन। यो प्रचण्डले नबुझिकन यो गरिराखेका छैनन्। लेन्डुप बन्न खोज्दैछन् मान्छेहरू होइन। अब यता लेन्डुपतिर नजाउँ त, एज ए होल देशको मात्रै कुरा गरौँ। कहाँ हामी आउँ भने यो अन्यल अस्थिरता, अराजकता, संविधान सभा, पटक पटकको मध्यावधि र निर्वाचन, यस्तै प्रक्रियाका बीचबाट सिक्किमको अस्तित्व सिद्धिएको नजिर त्यो सिक्किमको त केवल संविधान सभाको 31-32 सदस्यीय संविधान सभा चाहिँ निर्वाचित भएर आयो। जनताहरू एक स्वरमा उठेर हामीलाई डेमोक्रेसी चाहियो भन्थे। ल हुन्छ भने संविधान सभाको निर्वाचन भयो। अनि संविधान सभा बैठक बस्यो। बस्ने बित्तिकै उसले यो संविधान सभा चाहिँ सिक्किमलाई भारतमा विलय गर्न चाहन्छ भन्ने कुरा निर्णय गरिदियो। अब प्रजातन्त्र त आयो, राजतन्त्र पनि गयो, तर देशको मूल्यमा। अब यो सुन्दाखेरि प्रतिगामी तर्क भयो। सुरेन्द्र केसीले फेरि राजा हो कि क्या? त्यसै पनि कतिपयले यहाँ साथीहरूले मलाई सुरेन्द्र केसी राजाको लागि सडकमा भनेर हेडलाइन बनाउनु त्यसै पनि थाल्यो, प्रायोजना गर। त्यसबाट के असर पर्छ भन्ने कुरा यही थाहा छैन नि। उसको स्वादको लागि, सानो एउटा भाइरलिजमको लागि, सानो एउटा स्वार्थको लागि उसले त्यो घोडा चढ्यो। तर त्यही घोडाले उसलाई चाहिँ हिलोमा लगेर डुबाइदियो भने अनि ऊ बाँच्छ त भोलि। अब नि डाक्टर साहब, जस्तो सिक्किमीकरणको कुरा त धेरै पहिलेदेखि उठ्यो। डाक्टर साहबले पनि अन्तर्वार्तामा त्यो भनिराख्नु भएको हुन्छ, त्यो यो कारण भनेर व्याख्या पनि गर्नुभएको हुन्छ। जस्तो यता सिक्किमको खतरा, यता नेपालकै सबभन्दा ठुलो दल सत्तारूढ नेकपाभित्र चाहिँ नि यो किसिमको द्वन्द्व हुँदाखेरि छिमेकी राष्ट्र चीनको राजदूतको सक्रियता, जस्तो हामी पहिले दक्षिणको सक्रियता देख्थ्यौँ, घर घरमै राजदूत पुगेर हस्तक्षेप गरेको त हामीले देखेकै छौँ। त्यो हाम्रै आँखा अगाडि छ। संविधान बनाउने बेला होस् अथवा सरकार पल्टाउने बेला होस् अथवा सरकार बनाउने बेला। अब उत्तरको पनि त्यसरी हुन थाल्यो। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमा एउटा राजदूतले एउटा पार्टीको झगडामा तिमीहरू मिल, तिमीहरू यसरी बस, तिमीहरूको सरकार नढाल भनेर राष्ट्रपति र प्रधानमन्त्रीलाई यसरी भेट्दाखेरि हाम्रो सार्वभौम सत्ता कहाँ छ? र दक्षिणप्रति हामीले पटक पटक औँला उठाउँदा अब उत्तरतिर पनि उठाउने बेला भयो कि के भयो डाक्टर साहब? यसलाई कसरी लिने? अनि त्यो उठाउनु चाहिँ महत्त्वपूर्ण कुरा हुन जाँदैन। किनभने यो कि त छैनस् कि म छैनस्मा आयो नि विषय। दक्षिणले यसो गर्दा हुन्छ भने उत्तरले किन गर्नु हुँदैन? त पनि त दलाल होस्, अनि मैले दलाली गर्दा के भयो भन्ने ठाउँमा यो विषय आइपुग्यो नि त। एकचोटि यो अहिले चाहिँ टिकटक बनाएको रहेछ सोसियल मिडियामा, फेरि हिजो मैले देखेर त्यो रिफ्रेस भयो। मसँग चाहिँ एउटा टेलिभिजनमा एउटा पार्टीको नेता झगडा गर्न आयो। मैले एकाडेमिक कुरा उठाएको थिएँ, तपाईँको यो सत्यसँग मेल खाँदैन, किनभने 5वटा 6वटा 7वटा मिस्टेक गइसक्यो। त्यहाँ हाम्रो 3जनाको समूहगत छलफल छ। त्यो 7-7वटा मिस्टेक त्यहाँ गइराखेको बेला म पनि त्यहाँ उपस्थित हुनुको मतलब र केही प्रतिक्रिया नदिनुको मतलब त्यो सत्य हो कि भन्ने तल जाने भयो र सोसाइटी मिसलिड हुने भयो भन्ने हिसाबले तपाईँको यो कुरा मैले मिल्दैन भने।
त्यो मान्छे त यति उत्तेजित भयो, यति एग्रेसिभ भयो, कुट्न मिल्ने भयो, अथवा मैले पनि त्यो स्वरूप देखाएको भए त्यहाँ हात छोड्ने स्थिति उत्पन्न भयो। तँ बढ्ता बोल्छस्, भारतीय दलाल भनिदियो मलाई। म त दलालै हुँ, म दलालै हुँ, तर तँ पनि त दलालभन्दा माथिल्लो तहको मान्छे त होइनस् नि भनेर मैले एउटा मुलुकको नाम बाध्य भएर त्यहाँ लिनु पर्यो। त यसबाट को विजयी बन्यो त यहाँ? तँ पनि दलाल, म पनि दलाल, तँ पनि दलाल, म पनि दलाल। यसबाट समस्याको समाधान हुँदैन। नेपालमा लामो समयदेखि राजनीतिक समूहहरूको, राजनीतिक दलहरूको एउटा पङ्क्तिलाई भारतसँग जोडेर भत्सर्ना गर्ने अनेक, बिपी कोइरालाले नै भनौँ न, टोटल जीवन बिपी कोइरालाले भारतीय दलाल खेप्दा खेप्दै उनले आखिरी मृत्युवरण गर्नु पर्यो। त्यो दोषसँगै मृत्युवरण गर्नु पर्यो। पछि उनको आत्मवृत्तान्त पढ्दाखेरि के थाहा भयो भने भारतले सबैभन्दा बढी खेदेको मान्छे बिपी रहेछ। के भन्ने त यसलाई? अब यतातिर आउँ। अब यतालाई पनि चीनमा छाता ओढ्दा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने, बेजिङमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने, यस्तो भन्ने कुरा कुनै न कुनै रूपमा यहाँ छँदै थियो। तर वामपन्थीहरूको राष्ट्रियता, सार्वभौमिकता र जनप्रियता अन्य राजनीतिक शक्तिको तुलनामा अलिकति माथि थियो। अब अहिले यिनीहरू सबै बराबर भए। यिनीहरू सबै एउटै डालाका चट्टाबट्टा रहेछन् भन्ने कुरा। अब किनभने यी गोकुलले भनिरहेछ नि त, प्रचण्डलाई राजद्रोहको आरोप लगाउने अरे, किनभने भारतमा बसेर जनयुद्ध गर्यो भन्ने नेपालको विरुद्ध, आफ्नै देशको विरुद्ध। त्यसो भने 12 मुदे चाहिँ त भनेपछि 12 मुदे यो पनि मिलेन। अब खोइ त 12 मुदे गर्दा हुने, अनि जनयुद्ध गर्दा किन नहुने? जनआन्दोलन गर्दा हुने, कम्युनिस्ट पार्टी त्यहीँ खोल्दा हुने, काङ्ग्रेस पार्टी त्यहीँ खोल्दा हुने, तीको आश्रय लिएर तीको रासन भत्ता खाएर यहाँ जनक्रान्ति गर्दा हुने, अनि जनयुद्ध गर्नु चाहिँ किन नहुने त फेरि? भने यो त के भयो भने यो दलालीको होडबाजी जस्तो भयो। तँ दलाल, किनभने म पनि दलाल। त यो फाइट टु फिनिसवाला, कि तँ छैनस् कि म छैनवाला नेपाली राजनीतिको एउटा शैली भयो। मुख्य कुरा चाहिँ के भने, जस्तो अहिले हुँदाहुँदै के कुरा आयो भने इन्डियाले कालापानी के अरे हस्तक्षेप गर्यो, सुस्ता हडप्यो, महेशपुर हडप्यो भन्दै चीनले पनि हुम्ला हडप्यो भन्ने ठाउँमा विषय आइपुग्यो। अब यो के भने भारतीय हस्तक्षेपलाई जवाब दिनको लागि मञ्चन गरेको प्रायोजित हल्ला हुनुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। हस्तक्षेप छ कि त्यहाँ? तर यो त प्रायोजित हल्ला होला भन्ने लाग्यो डाक्टर साहब। यो चिनिया राजदूत चाहिँ यस्तो तरिकाले सक्रिय भएको आजसम्म थिएन। वैशाखदेखि यता आएर नेकपामा सक्रिय भएको देखियो। अब यसले भारतले जसरी नाङ्गो नाच देखाउँथ्यो, चीन पनि त्यही हदमा उत्रिया हो भन्ने प्रश्न। जस्तो अब यो आपत्तिजनक छ र यो खेदजनक छ, भत्सर्ना योग्य छ। कुनै पनि राजदूतले यो गर्न पाइँदैन। नेपालका राजनीतिक नेताहरूले दूरी कायम गर्नै पर्ने हुन्छ, होइन? मैले देख्दा यो सहज छैन। यसले चाहिँ हस्तक्षेपको जुन प्रक्रिया हो यसलाई चाहिँ बढाउँछ र मुलुकको सार्वभौमिकतामा दीर्घकाल यसले असर पार्छ। अब यही विषयमा योगेश भट्टराईको एउटा भनाइ सार्वजनिक भएको छ, डाक्टर साहबले पनि त्यो हेर्नुभयो होला। न त चिनिया कम्युनिस्ट पार्टीले हामीलाई जुटाउन सक्छ, न त भारतले हामीलाई फुटाउन सक्छ भनेर योगेश भट्टराईले भनेको कुरा चाहिँ कतिको भरपर्दो? यो भनेको हुनसक्छ, किनभने राजनीतिमा बाह्य तत्त्व चाहिँ सहायक मात्रै हुन्छ, भित्री तत्त्व चाहिँ निर्णायक हुन्छ। जस्तो भनौँ न, अब सचिवालयको बैठक सर्यो अथवा यिनीहरूको अवश्यम्भावी फुट भनेको कुरा टर्यो, त्यसमा चिनिया राजदूतको भूमिका त रह्यो, तर टर्यो त यही पार्टी नि, बैठक सर्यो त यही सचिवालय नि, चिनिया राजदूतावादको बैठक सरेको त होइन। तर कुनै न कुनै रूपमा, जस्तो प्रवक्ताको पनि, योगेशको भन्दा प्रवक्ताको प्रतिक्रिया राम्रो मैले सठिक सुनेको थिएँ। उनले के भनेको थिए भने हस्तक्षेपलाई मानिएन भने त्यसलाई हस्तक्षेप भन्नु उचित हुँदैन, मान्नु पर्यो। मानेपछि हस्तक्षेप, ल तिमीले यसो गर भन्नु र हामी त्यही अनुसार चल्नु भयो भने चाहिँ हस्तक्षेप सार्थक भयो। तर कसैको राय हो, कसैको सुझाव हो, त्यो राय र सुझावलाई नै हस्तक्षेप भन्नु चाहिँ उचित हुँदैन भन्ने जुन उनले प्रतिक्रिया दिइराखेका छन्, त्यो चाहिँ मैले देख्दा अलिकति शालीन र राजनीतिक खालको छ। अब यही विषयमा नि डाक्टर साहब, राष्ट्रपतिको पनि देखियो। राष्ट्रपति त
हुन त हिजो नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ, तर सबै छोडेर उहाँ चाहिँ नेपाली जनताको राष्ट्रपति भएको व्यक्तिले पटक पटक सत्तारूढ दल नेकपाको झगडामा यसरी हस्तक्षेप गर्नु, कहिले प्रधानमन्त्री बोलाउने, कहिले प्रचण्ड बोलाउने, यो गर्दाखेरि राष्ट्रपतिको मर्यादामाथि नै प्रश्न उठाएको छ। राष्ट्रपतिको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ? अब यो राष्ट्रपतिको भूमिका भन्दा पनि पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ। म भन्थेँ नि, कसैको स्वास्नी हुँदैमा राष्ट्रपति बनाइदिने, कसैको बुहारी हुँदैमा मन्त्री बनाइदिने, कसैको ज्वाइँ हुँदैमा राजदूत बनाउने, पैसा बुझाउँदैमा महाप्रबन्धक बनाइदिने, यो राम्रो हुँदैन। म यही भने होइन बाबु, मैले तपाईँहरूले कहिले पनि मलाई मार्क दिनु भएन, मलाई फर्स्ट डिभिजन नदिए भने। होइन, दर्शकले त दिइरहनु भएको छ है डाक्टर साहब, दर्शकले दिइरहनु भएको छ, दिएका छन् है, दिएका छन्। त्यस कारण मैले भने नि, जस्तो भनौँ न, अब भनौँ रामवरणलाई नै भने गिरिजाले राष्ट्रपति माओवादीले अन्तर्घात गर्ने बित्तिकै गिरिजाले चाहिँ फ्याँकेको पदमा संयोगवश रामवरण यादव चाहिँ राष्ट्रपति हुन पुगेका थिए। तर उनी एउटा विशिष्ट पढाइका एमबिबिएससम्म गरेका डाक्टर भएको हुनाले कुनै न कुनै रूपमा उनले त्यो पदलाई चाहिँ मेन्टेन गर्ने, तैपनि लास्टमा संविधान घोषणा गर्ने बेलामा त उनले घोषणै नगर्ने उनको पोजिसन बनेको थियो। यिनीहरूले महाअभियोग लगाएर फेरि सुशीला कार्की लोकमान बनाइदिने निश्चय गरिसकेपछि बाध्य भएर चाहिँ उनले संविधान जारी गरेको भन्ने छ। अब यी राष्ट्रपति त उनको त राष्ट्रपति हुने एउटा पनि ल्याकत छैन, अनि त्यसपछि जसको राष्ट्रपति हुने ल्याकतै छैन त्यसले सही भूमिका खेलेन भनेर तपाईँ भन्नुहुन्छ भने त्यो तपाईँको रोदर मात्रै हुन्छ। त्यहाँबाट सही राष्ट्रपतीय भूमिका तपाईँ अपेक्षा कहिले सम्भवै छैन त्यो। तर राष्ट्रपति र चिनिया राजदूतलाई चाहिँ नेकपाको अध्यक्ष द्वय र प्रचण्ड र केपी ओलीलाई उपाध्यक्ष द्वय भनेर आरोप लागेको छ कि यो होइन, स्वाभाविकै हो, किनभने हस्तक्षेप नाङ्गो भएको छ। राष्ट्रपति तेस्रो चौथोचोटि त गएको 35 घन्टामा प्रधानमन्त्री त्यहाँ पुगेको भन्ने छ होइन। अब सुर दौडेर प्रचण्ड पनि पुगेकै छन्, अनि उनले जसलाई मन पर्यो त्यसलाई कहिले भोजमा बोलाएकी छिन्। तर मान्छेले के भन्न थाल्यो भने सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र पनि झगडा छ, काङ्ग्रेसको भने राष्ट्रपति होलिन्, काङ्ग्रेसका नेताहरूले चाहिँ किन भेट्दैनन् राष्ट्रपतिले पार्टी मिलाइदिनलाई, खालि नेकपा मात्रै किन भेट्छिन् भनेर पनि प्रश्न गर्न थाले। अनि कुरा त्यही आयो, किनभने जस्तो काङ्ग्रेसले त्यो भन्ने हैसियतै राख्दैन, किन रामवरणले पनि यही गरेको छ। यिनीहरू कसैले पनि त्यो हैसियत राख्दैन। यिनीहरू कसैले, चाहे यिनीहरूको प्राज्ञ होस्, चाहे यिनीहरूका राजदूतहरू हुन्, चाहे यिनीहरूका नेताहरू हुन्, चाहे यिनीहरूका संवैधानिक अख्तियारको भूमिका हेरौँ त ल, अहिले ल निर्वाचन आयोगको भूमिका हेरौँ, सर्वोच्च अदालतको भूमिका हेरौँ, संसदीय सुनवाई समितिको भूमिका हेरौँ, राजनीतिक दलभित्रका नेताहरूले खेलेको भूमिका हेर्नुहोस्, को प्रतिपक्ष हो को पक्ष हो केही पनि थाहा हुँदैन। काङ्ग्रेसले त नैतिकता गुमाइसक्यो भने डाक्टर साहबको कुरा हो, उसले प्रश्न उठाउने ठाउँै छैन। अब काङ्ग्रेसका नेता गगन थापा र जनता समाजवादीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अब केपी ओलीमाथि त्यो आरोप लाग्यो, प्रचण्डको आरोप अब त्यो नेकपाको मात्रै आरोप रहेन, यो सार्वजनिक आरोप भइसक्यो, छताछुल्लो भइसक्यो। अब प्रधानमन्त्रीले कि त यसको बचाउ गरेर पुष्टि गर्नु पर्यो म गलत छैन भनेर, होइन भने राजीनामा दिनु पर्यो भनेर गगन थापाले नि भने, बाबुराम भट्टराईले त तुरुन्तै केपी ओलीलाई हटाउनुपर्छ अब भन्ने तरिकाले आइसकेपछि यो केपी ओलीमाथिको आरोप साँच्चीकै सार्वजनिक भयो डाक्टर साहब? होइन, यो चाहिँ यो उनीहरूको एक अर्काको कलुषितताको अभिव्यक्तिको रूपमा मात्रै त्यसलाई लिइन्छ। योभन्दा पनि गम्भीर त जस्तो 38 क्विन्टलको कुरा छ, वाइड बडीको कुरा छ, न्यारो बडीको कुरा छ, बालवाटारको कुरा छ। बालवाटारको कुरा बाबुरामलाई पनि छ नि त, के भने यी सबै घिउ बेचो र तरवार बेचो, यी सबै उस्तै मान्छे हुन् यिनीहरू, यिनीहरूको बिचमा केही पनि भिन्नता छैन। बाबुरामले माता तीर्थको 150 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गराइदिएको आरोप उनलाई पनि छ। यी को माथि के आरोप छैन? जस्तो लेखा समितिले चाहिँ औपचारिक रूपमा 4 अरबको घोटाला वाइड बडीमा भएको भन्ने कुरा चाहिँ औपचारिक रूपमा, त्यो पनि प्रतिपक्षले हो र त्यसको प्रमुख चाहिँ शेरबहादुरकै सांसद छन्, भरत कुमार शाह। उनको त नामै त्यसपछि सुनिँदैन, सायद त्यसपछि उनको पत्ता काटियो होला। तँलाई मैले त्यत्रो सांसद बनाएँ, अध्यक्ष बनाएँ, तैँले मलाई नै डाँडा कटाइदिने भन्ने रूपमा उनको नाम मलाई त उनको नाम पनि थाहा थिएन। अहिले तपाईँले भनिकन उनको नाम त्यसपछि कहिले पनि सुनिएको छैन भनेपछि यहाँ कसमाथि लगाएको, जस्तो प्रचण्डले लगाएको आरोप त एउटा सानो समितिमा प्रस्ताव गरिएको अभियोजन पत्र मात्रै भयो, तर लेखा समितिको त सरकारको औपचारिक निकाय हो नि, त्यो त मिनी संसद हो नि। संसदले पारित गरेको कुरा नै संविधान सभामा घोषणा गरेको संविधान नै
घोषणाभित्र गर्ने बाबुरामले बाहिर आएर यो संविधान मान्न सकिँदैन भने होइन बाबुरामले आफू संविधान घोषणा गर्ने अनि बाहिर आएर मान्न सकिँदैन मात्रै होइन नेकपा माओवादी नै छोड्ने अनि छोड्ने त राजनीतिक कुरा भयो भनौँ न। तर यो त चाहिँ जनताबाट निर्वाचित भएर सार्वभौम सत्ता सम्पन्न संविधान सभाको एउटा आधिकारिक समितिको अध्यक्ष जसले त्यो संविधान निर्माण गर्नमा नेतृत्वदायी भूमिका खेल्यो। अनि त्यो अनैतिकता भएन? त्यो जे पनि गर्न पाए मतलब कुरा के भने यहाँ जे पनि गर्न हुन्छ जे पनि गर्न पाइन्छ भन्ने कुरा। अब केपी ओलीले 3 गतेको सचिवालय बैठकमा बोलेका कुराहरूमा अलिकति प्रवेश गर्न चाहन्छु डाक्टर साहब। तल्लो तहमा त हामी बोल्न सक्दैनौँ नि, हामीले त एउटा प्राज्ञिकतामा उभिएर प्रमाणको आधारमा बोल्नुपर्ने हुन्छ। यिनीहरूको जो संविधान छ नि त नेकपाको अन्तरिम विधान, त्यसले चाहिँ कुनै पनि दस्तावेज कुनै पनि तहमा राख्नु पर्यो भने 2 अध्यक्षको सम्मतिबाट मात्रै हुने भन्ने चाहिँ वैधानिक व्यवस्था छ। त्यसलाई छलेर अध्यक्षको हैसियतमा प्रचण्डले जुन कागज राखे उनलाई त्यो राख्नु नै थियो भने पनि शङ्कर पोखरेलले ठिकै भनेको छ। कुनै पनि लिखतमा चाहिँ मान्छेको नेताको व्यक्तिको कुण्ठा होइन कि समग्र पार्टी झल्किनुपर्छ। हेर्नु त केटो युवा भए पनि कङ्क्रिट कुरा भनेको छ क्या तिमीले। त्यहाँ व्यक्त हुनुपर्ने कुरा पार्टीको जीवन हो। जस्तो प्रकाश रोकायो भनेको त त्यही पार्टीको र शङ्करभन्दा पनि जुनियर हुन् नि त। पत्रकार पनि हुँदैन होइन, पत्रकार पनि सायद त्यो पार्टीमा उनी आबद्ध छन्, केन्द्रीय समितिमा छन् कि यस्तै के छन् जे जस्तो। उनले पनि भनिराखेको छ कि यो 19 पृष्ठभित्र जनताको रोग भोग र कार्यकर्ताको समस्या एक शब्द पनि परेको छैन। ल हामी त बौद्धिक भयौँ, टाढाका भयौँ होइन, पार्टीभित्रका मान्छे होइनौँ के होइन। उनीहरू त पार्टीभित्रका मान्छे हुन्। त पार्टी पद्धति अलिकति स्वार्थले उनीहरूलाई त्यस्तो कुरूप बनाएको छ त। तर उनीहरू लडेर पनि आएका छन् नि त। त पार्टीको पद्धति पनि अलिकति थाहा छ नि त। गुटबन्दीले पो उनीहरूलाई चाहिँ ओल्लो किनार पल्लो किनार बनाइदिएको छ। हुँदाहुँदै पनि त भोलि पार्टीको नेतृत्व गर्ने एउटा महत्त्वाकांक्षा भएका व्यक्तिहरू हुन् नि त। उनीहरूले पनि त्यो कुरा त्यहाँ ल्याइराखेका छन् के भने प्रचण्डले त्यही चिज गर्दा पनि जस्तो भनौँ एउटा दस्तावेज प्रस्तुत गरौँ। दस्तावेज प्रस्तुत गरिसकेपछि भिन्न मतको रूपमा यी कुरामा मेरो त्यो त पाइन्छ नि त फेरि पार्टीभित्र। प्रचण्डले भिन्न मतको रूपमा पो त्यो ल्याउन पाउँछ नि त। 5 जनाको ग्याङ बनाएर अनि आफ्नै नेताको विरुद्धमा त्यो ल्याइएको कागज त अभियोग पत्र नै हो नि त। अब नि त्यो केपी ओलीले त्यहाँ अर्को एउटा गम्भीर कुरा के उठाए भनेपछि यो मेरो प्रायोजित रूपमै मेरो अहिलेसम्मको राजनीति सिद्ध्याउने प्रपञ्चको रूपमा मैले बुझेको छु। म माथि लगाइएको आरोप म सहनेवाला छैन भन्नुको अर्थ के हुन्छ? अब नेकपाभित्र जसरी 3 गतेको बैठक सकेपछि मान्छेहरूले के भने कति फुट्ला भनेर गरेर बसेका थिए, नेकपा फुटेन, आखिर मिलेर गए भनेर भन्दै हिजो केपी ओलीको त्यो बैठकमा बोलेको पूर्ण पाठ बाहिर आइसकेपछि त झन् खतरनाक अवस्था देखियो। केपी ओलीले म त्यत्तिकै सहनेवाला छैन, यो मेरो राजनीतिक सिद्ध्याउने प्रपञ्च नै हो भन्नुले के अर्थ राख्छ? अब 13 गते बस्ने बैठकमा केपी ओली के ठुलै रणनीतिका साथ वारपार हुने तयारीका साथ आउँदैछन् भन्ने बुझिन्छ अथवा के बुझिन्छ? होइन, त्यो त्यस्तो आयो भने त्यो अस्वाभाविक होइन। किनभने तपाईँलाई मैले भने नि तपाईँलाई चाहिँ 1 2 3 4 गरेर चाहिँ एकपछि अर्को आरोप लगाउन थालेँ। तपाईँ पनि मलाई एकपछि अर्को आरोप लगाउन थाल्नुभयो भने कि मैले चाहिँ हात उठाउनु पर्यो कि तपाईँसँग त मैले प्रतिरोध गर्नु पर्यो होला नि त। र केपी ओलीको चाहिँ मेरो राजनीतिक भविष्य सिद्ध्याउने कुरा यहाँ छ जो भनिराखेको छ त्यो सही छ। किनभने यति आरोपहरू उनीमाथि छन्। मेरो जीवनमै लागेको थिएन यस्तो आरोप भने उनले। त्यो त मैले अघि खण्डन गरिसकेँ। सुरेन्द्र पाण्डेले पहिल्यै झलनाथको तर्फबाट यीभन्दा आपत्तिजनक आरोपहरू मलाई लाग्छ यही जनआस्थामा पब्लिकै गरिदिएको थिए। बैठकमै भनेको थिए सुरेन्द्र पाण्डेले, बल्फुको बैठक हुँदाखेरि त्यहाँ मैले पनि कम भोटो फटाएको छैन केपी ओली भन्दा भनेर उनी यसरी प्रस्तुत हो। त्यो भएको हुनाले आरोप एकअर्कालाई लाउने नलाउने भन्ने कुरा चाहिँ किनभने जस्तो केपी ओलीकै कुरा गर्दा झलनाथ खनाल सरकारको अब काम छैन, यसलाई तुरुन्त हटाउनुपर्छ या राजीनामा दिनुपर्छ त आफै भनेकै रहेछ नि त। तर केपी ओलीले यो त्यो पूर्ण पाठमा एउटा कुरा के महत्त्वपूर्ण उठाए भनेपछि यदि कुनै अघि पनि डाक्टर साहबले बारम्बार भनिरहनु भएको छ
यदि कुनै प्रस्ताव ल्याउने हो, यदि कुनै विषयमा छलफल गर्ने हो पार्टीमा भने अध्यक्षद्वयको सहमतिमा आउनुपर्छ भनेर केपी ओलीले जुन विधानत कुरा गरिरहेछन्, अब यो केपी ओलीको पछिल्लो भर्सनले कि त छैनस् कि म छैन भन्नेमा नेकपाका अध्यक्षद्वय गए। हामीले अहिलेसम्म कुरा गरे सार पनि त्यही हो। अब के साँच्चीकै प्रचण्ड आफ्नो चक्रव्यूहमा आफै पर्या हुन्? अब यो हिसाबले प्रचण्ड उम्किने ठाउँ त देखिन नि केपी ओलीले प्रश्न उठाएको। बीज बचाउ भएन भने उम्किन सक्दैनन्, किनभने केपी ओलीले साथै के भनेको छ भने यो पुष्टि गर्नुभयो भने म रिटायर हुन्छु, पुष्टि गर्नुभयो भने तपाईँ रिटायर हुनुपर्छ भने एउटा त गयो त फिनिस टु फाइल, कि त छैनस् कि म छैन भनेको यही हो नि, कि यहाँ बीच बचाउ हुनु पर्यो जस्तो राष्ट्रपतिले त्यो भूमिका खेलेको भन्ने छ। सायद हो याङछीको पनि त्यही नै होला मत, के भने अन्तिम 1 वर्ष चुनावी सरकार, मैले त पहिला पनि तपाईँसँगै भनेको अन्त्यमा चुनावी सरकारको रूपमा एउटा आँसु पुछाउने जस्तो प्रचण्डलाई 1 वर्ष चुनावी सरकारको नेतृत्व चलाउन दिने त्यो एउटा मिटिङ पोइन्ट हुनसक्छ भनेर मैले नै धेरै पहिला यो उठाएको विकल्प पनि हो, किनभने यिनीहरू पदका लागि मर्यादा गर्ने मान्छे हुन्। गल्ती त प्रचण्डले भयङ्कर गरेका छन्, किनभने 2.5 वर्षको कुरा छोड्नै नहुने, यो सहमतिमा परेको कुरा, यो यसको साँची बस्ने मध्येमा एकजना विष्णु पौडेल हुन् र एकजना जनार्दन। उनीहरू दिक्क लागेर पनि सायद उनीहरू, किनभने यिनीहरू फ्यान्तु रहेछन्, काम नलाग्ने रहेछन् भन्ने, छोरी बोकेका छ, स्वास्नी बोकेका छ, लभर बोकेका छ, गएका जेमा पनि। अब जनार्दन युवा हुन्, विष्णु पौडेल पनि अब यिनीहरू अनेक किसिमले भन्छन्, भन्न त भ्रष्ट भन्छन्, सुकुम्बासी भन्छन्, के भन्छन् होइन। त्यो हिजोको कुरा सुन्दाखेरि त्यति मात्रै होइनन् कि भन्ने मलाई पनि एउटा भ्रम उत्पन्न भएको छ अहिले। अब हेर्दै जाउँ पुष्टि हुन्छ कि हुँदैन। त उनीहरू दिक्क भएर के दुईवटा बुढालाई बोक्दा यिनीहरू फोरिरहेछन् भन्ने ठाउँमा पुगेर सायद उनीहरू त्यो ठाउँमा उभिराखेका छन्। त त्यही बेला चाहिँ उनले यो 2.5 वर्षको कुरा चाहिँ नछोडिकन लिट्टी कसेर बसेपछि ल कमरेड अब त हाम्रो 2.5 वर्षको सहमति भयो, अब त बेला तपाईँको आयो भनेको भए त प्रचण्डले यो सब भन्ने एभ्री राइट उनलाई हुन्थ्यो, किनभने लिखत हो नि। त्यसपछि केपीले, किनभने केपी बेइमान गर्ने भन्ने कुरा पहिले बदनाम छन्। हुन त केपी प्रचण्ड पो कहाँ कम बेइमान छन्, किनभने केपीसँग सरकारमा बस्दै प्रचण्डसँग के अरे शेरबहादुरसँग सरकार बनाएका छन्, शेरबहादुरसँग बस्दै केपीसँग पार्टी एकता गरेका छन्। यो पो कहाँ इमान्दारिताको कुरा हो र। तर मान्छेले यो किन सह्यो भने ठिकै छ नि त, पार्टी एकता हुन्छ भने, राजनीतिक स्थायित्व आउँछ भने, हामी समृद्धिमा उक्लिन पाउँछौँ भने ठिकै छ भनेर मान्छेले आँखा चिम्लेको हो। मान्छेले छोरो गए पनि, श्रीमती गए पनि, परिवार गए पनि, अपाङ्ग भए पनि किन खप्यो हिजो भन्नु त? परिवर्तन आउँछ भने मरोस् भनेर न हो। मातृका यादवको मैले सगरमाथामा अन्तर्वार्ता सुनेको थिएँ, उनले यही लाइटबाट उनले त्यहाँ कुरा गरिराखेका थिए र पूर्णतः एउटा कम्युनिस्टिक एउटा एप्रोचको कुरा चाहिँ उनले त्यहाँ भनिराखेका थिए। त त्यसको लागि नै त्याग गरेको थियो मान्छेले हिजो। तर आज चाहिँ स्वास्नी छोरी बुहारी बोकेर हिँड्ने हो भने त्यो त्यागको के अर्थ भयो त? तर अब केपीले उठाएको पछिल्लो कुरा उठाएको, अब हुन त अझै 13 गते कस्तो आउने हो त्यसले झन् चकमा फौला जस्तो लाग्छ प्रचण्डलाई। केपीले पछिल्लो उठाएको कुराले मान्छेहरू त्यतै कन्भिन्स हुन थाले, किनभने प्रचण्डले गरेका गल्तीहरू त केपीको यो पछिल्लो पूर्णपाठ आएपछि झन् सार्वजनिक भयो। अब प्रचण्ड ब्याग फर्किने ठाउँ पनि छैन, अगाडि जाने ठाउँ पनि छैन, कि त प्रस्ताव फिर्ता ल्याउनु पर्यो, यो मेरो गल्ती हो भनेर, होइन भने अब प्रचण्डको बाटो के छ त? केपीले भने जस्तै ल कमरेडहरू आफ्नो चोइस गर्नुहोस्, यदि साँच्चीकै तपाईँहरूलाई चाहिने म माथि यत्रो अभियोग लगाइसकेपछि अब कि त मैले दुईटै पदबाट राजीनामा दिनु पर्यो, होइन भने मैले प्रचण्डको राजीनामा मागेपछि के हुन्छ, अर्का अध्यक्षको राजीनामा मागेपछि अब चोइस गर्नुहोस् भन्नुको अर्थ चाहिँ तात्पर्य चाहिँ के हुन्छ? अर्थ चाहिँ पुनर्मुसीको भयो, पार्टी एकता भङ्ग भयो भन्ने तरिकाले आयो। त्यो किन भनिरहेको छ त उनीहरूले, सबै यो कुन गोकुल बास्कोटा कसले भनिरहेको छ के भने पार्टी एकताका जे जति आधारहरू हुन् ती सबै आधारहरू सिद्धि, र त्यो कुरा सत्य हो। किनभने यो जुन आजको स्थिति आएको छ, यो स्थिति जन्माउने केपी ओली भए पनि यसको जग त प्रचण्डले दिएको हो नि त। यो आजको अन्योलताको र यो झगडाको जग भनेको त 2.5 वर्षमा प्रचण्डको विचलन हो नि त। पछिल्लो जुन उनीहरूको 26 गते कति गतेको मिटिङ भदौकोमा निर्णय नै के भएको छ भने पूर्णकाल चाहिँ प्रधानमन्त्री केपीले प्रधानमन्त्रीत्व चलाउने, प्रचण्डले पार्टी चलाउने निर्णय नै भएको रहेछ नि त। अब कुरा के आयो भने यहाँ यसरी जो निर्णय गरियो त्यो अनुसार, किन कार्यदल पनि छ यहाँ, कार्यदलमा जो 6 सदस्यीय कार्यदलले पनि एउटा म्यान्डेट दिएको छ,
त्यो अनुसार किन काम नभएकोमा मात्रै फोकस हुनुपर्नेमा यो 5 जनाको समूह चाहिँ केपी ओलीमाथि अभियोजन पत्र दर्ता गराउनेमा फोकस भयो नि त। उनीहरूले के भन्नु पर्थ्यो भने 26 गते यो निर्णय भएको थियो, प्रधानमन्त्रीले एकलौटी गरेको देखियो, मन्त्रीमण्डल पुनर्गठन सम्बन्धमा यो थियो, कार्यदलको राय यो थियो, यहाँ यस्तो देखियो, यो किन भयो भनेर बैठकको प्रक्रिया मात्रै जानु पर्थ्यो। उनीहरू अभियोजन पत्रको प्रक्रियामा गए, चुक्यो नि त विषय। यहाँनिर नि जस्तो अब अरू प्रचण्ड बाहेकका अरू 4 जना छन् नि डाक्टर साहब, अघि अर्थपूर्ण र रहस्यपूर्ण भनेर हामीले भनिरहेको थियौँ। यिनीहरू साँच्चीकै प्रचण्डलाई साथ दिएर केपी ओलीमाथि जाइ लाग्न खोज्या हुन्। अब केपी ओलीले त त्यहाँ माधवले धम्काएको कुराको विषय पनि उठाएका छन् त्यो पूर्ण पाठमा। धम्काउनु त यहाँ कोसँग को डराउँछ र मलाई सबै कुरा थाहा छ, कोहीसँग कोही डराउनेवाला छैन भनेर उनले एकदम संवेदनशील विषयहरू पनि उठाएका छन्। अब त्यहाँनिर कतिपयले के भन्न थाल्यो भने माधव नेपालको इन्ट्रेस्ट चाहिँ नि प्रचण्डको काँधमा बन्दुक राखेर केपी ओलीमाथि प्रहार गर्ने मात्रै हो, यिनले अरू केही पनि होइन, अन्तिममा प्रचण्ड नै हो जालमा फस्ने, अब प्रचण्ड निस्किने ठाउँ छैन भनेर भनिरहेको छ। यो के हो डाक्टर? त्यो उनीहरूको चाहिँ प्राविधिक रूपमा त्यस्तो होला होइन, तर हुँदाहुँदै पनि अब त हरेक दृष्टिकोणले केपी ओलीको हातमाथि पऱ्यो नि त। अब भनौँ न, अब आखिर केही दिनु पऱ्यो भने त केपीले नै दिनुपर्ने हुन्छ। कसरी हात थाप्ने त? अब झलनाथले नै कसरी हात थाप्ने, माधव नेपालले नै कसरी हात थाप्ने, वामदेवले पनि कसरी हात थाप्ने त? अब किनभने केपी ओलीको त यो अन्तिम हो, उनले पटक पटक भनि पनि सकेको छ र त्यो हो पनि। उनी यो अवधिको लागि प्रचण्डको मिस्टेकले गर्दा होइन भने अहिले उनी अध्यक्ष मात्रै हुन्छ, अहिले के अरे घर उनको परको बालकोट पुगिसकेका हुन्थ्यो उनी। यो त केपी ओलीले गर्दा भएको होइन नि, यो त प्रचण्ड आफैले गर्दाखेरि भएको हो नि त। किन उनीहरूको एकदम दुराशा थियो क्या, यो पार्टी एकतै केपी ओली गइहाल्छन् अनि हाम्रो हालिमाली हुन्छ भनेर मात्रै यो पार्टी एकता भएको थियो। सत्य यति हो क्या, यसमा कुनै अर्को सत्य छैन। तर अब यिनीहरूको दुर्भाग्य, केपी ओली अर्को किडनी लिएर आइदिए, त्यसपछि नै आजको स्थिति हो। न त तिमीलाई फुल अवधि हो, किन कसैले भन्छ ल भन्नु त? तपाईँलाई म अन्तर्वार्ता लिनु बसेका छौँ, म यहाँ बस्छु मात्रै 1 घन्टै तपाईँ मात्रै बोलिरहनु डाँड्छ, तपाईँले भन्नु होला कहिले? त्यसको लागि हामी अन्तर्वार्तामा बस्या हो र? यहाँ त हाम्रो 50-50 सेयर हुन्छ। तपाईँले 50% कुरा उठाउनुहुन्छ, मैले 50% आफ्नो उत्तर दिन्छु, यसले पूर्णता पाउँछ। यही हो नि त कुरा। अनि उनीहरूले ती भनिरहेछ समानता र आवश्यकता औचित्यका आधारमा आलो पालो प्रधानमन्त्रीत्व गर्न सकिनेछ भने बुँदा नम्बर 4 मा क्लियर कट लेखिराखेको छ। अनि पूर्ण अवधिको लागि केपी ओलीले प्रधानमन्त्री चलाउने किन? अब यहाँ उनीहरूले त ठिक छ 26 गते गरिहाले, गरिसकेपछि उनीहरूले यो तरिकाले चाहिँ अभियोग पत्र दर्ता गराउनुको सट्टा पार्टी अब अरू कयौँ विषयहरू छन्, जस्तो पार्टी महाधिवेशन आयोजक समितिको कुरा छ, त्यो काम चाहिँ प्रचण्डले खुरुखुरु यतातिर नलागेर के भयो काम भनेर केपीले प्रश्न उठाएको छ। उनी यता नलागेर पार्टी महाधिवेशन तयारी समिति निर्माणदेखि लिएर त्यसको उपसमिति गठन गर्नेदेखि लिएर त्यसको भेन्यू फिक्स गर्नेदेखि लिएर दस्तावेज तयार पार्नेदेखि लिएर यावत काममा चाहिँ प्रचण्ड कहिले रोल्पा जाने, कहिले ताप्लेजुङ जाने, कहिले झापा जाने हो भने केपी ओली निहुरेर उहीँ पुग्नु परिहाल्थ्यो नि। कमरेड तपाईँ मात्रै किन त्यता कस्तो के आफै भन्नुपर्ने थिएन। तर लु यस्तो हो। अनि त्यसपछि आजको स्थिति आएको छ। केपीले त्यहाँ उठाएको एउटा प्रश्न छ नि, के कमरेडहरूलाई त्यति हिन्दाबोध भएको अर्को चुनावमा नेकपाले अहिलेको अवस्था नल्याउला, चुनाव नजित्ला, प्रधानमन्त्री हुन नपाइला भन्ने चिन्ताले पनि ग्रस्त भए जस्तो देख्छु कमरेडहरूलाई भनेर पनि प्रश्न उठाछन्। के त्यो पनि भएको अर्को पटक हुन पाइँदैन कि भन्ने? त्यो त नहुने पक्कै छ नि, मै भनिदिन्छु नि। यिनीहरू आउने चुनाव जित्दैनन्, कुरा सिद्धिहाल्यो होइन। मुख्य कुरा के हो भन्दाखेरि केपी ओलीले चाहिँ जुन यो आधार भेट्टाए, यो 5 जनाको ग्याङको जुन आफू विरुद्धको जुन सामग्री भेट्टाए, त्यसपछि केपी ओलीलाई ढाडस मिल्यो क्या। किनभने केपी ओलीलाई थाहा छ नि म कति भ्रष्ट हौँ, मैले कति के गरेको छु भने केपी ओलीलाई थाहा छैन र। उनी यहाँदेखि युके किन गएका थिए, फ्रान्स किन गएका थिए, कोस्टारिका किन गएका थिए, अमेरिका किन गएका थिए, अरूलाई थाहा छैन र। सबैलाई थाहा छ नि यो कुरा। कोही डरले, कोही त्रासले, नभन्नु अर्कै कुरा हो, यो सबैलाई थाहा छ। तर बालुवाटार पनि त गएको छ, बाबुरामले पनि त गरेको छ, प्रचण्डको क्यान्टोनमेन्ट पनि त छ। त्यसकारण म त जेलले 14 वर्ष बसेको भाइ हो, तिमीहरू जेल बस्नको लागि तयार इन्डाइरेक्टली भनिरहेछ त उनले। 30-35 वर्ष डाडुपन्दी हातमा हुँदा के गर्यौ तिमीहरूले भनेर नि प्रश्न अनि त्यो त प्राविधिक कुरा भयो भनौँ न। मुख्य कुरा चाहिँ के भने बालुवाटार त विचलन भएको छ, त्यसमा बाबुरामको नाम जोडिएको छ, त्यसमा माधव नेपालको नाम जोडिएको छ, क्यान्टोनमेन्टमा विचलन भएको छ, प्रचण्डको नाम जोडिएको छ।
मेलम्चीमा विचलन भएको छ, त्यसमा प्रचण्डको बुहारीको नाम जोडिएको छ नि। अनि केपीले मात्रै जेल जानुपर्ने हो त? केपी मात्रै यो धम्किरहेछ नि त उनले। धम्कीको भाषामा कोहीसँग कोही डराउन्नन् भनेर म त यहाँ सबैलाई देख्छु, कोही डरला जस्तो छैन पनि भन्ने उनले। होइन त्यही त भन्नु, कुरै त्यही छ नि त। जस्तो पनि तिमीलाई म बालोटारमा हालिदिन्छु भनेको त हो नि। तिमीलाई कोही चाहिँ उसमा छन्, वाइट बडीमा छन्। जस्तो एमसिसीको कुरा छ, यो एमसिसी इन्टायरली चाहिँ माओवादीको पाला, प्रचण्डको पालामा आएको छ। त्यति बेर अर्थमन्त्री चाहिँ वर्षमान पुन छन्, जो अहिले जलस्रोत मन्त्री छन्। सबैको चिना हातमा राखेर बस्या हुन् केपी ओली। होइन विषय नै मैले भनिहालेँ नि त। बालुवाटार जिउँदैछ होइन, बालुवाटारको फाइल, क्यान्टोनमेन्टको फाइल त्यहीँ छ, अनि माता तीर्थको जग्गा त्यहीँ छ। वाइट बडी जिउँदैछ, न्यारो बडी छैन। लेखा समितिले नै यसमा चाहिँ 4 अरबको घोटाला भयो, 4 करोड अरब 61 करोडको घोटाला भएको छ लेखा समितिले भनिरहेछ। अनि त्यो भोलि लेखा समिति बिउँथ्यो भने त्यो के हुन्छ त? त्यो त देखिछ नि त यो। तर नि डाक्टर साहब, यसपालि केपी ओलीलाई अलिकति गाह्रो भयो भनेर भनिएको थियो 3 गतेको बैठकभन्दा अगाडि। जो 5 भाइ आफ्ना स्वार्थले गएको छन् भनेर त हामीले भन्यौँ, तर तिनीहरूलाई फुटाउन सकेनन् नि त। वामदेवले त विज्ञप्ति निकालेरै म केपीको पक्षमा गएको छैन, प्रचण्डको प्रस्तावमा मेरो सट्टानी अडान छ भनेर बोल्नुपर्ने अवस्था पनि आयो। यी 5 भाइ फुटाउने प्रयास त निकै गरे हुन सकेन नि यसपालि। होइन यो सबै खेल हो। केपीले चाहेको भए वामदेवलाई पहिल्यै गृहमन्त्री उपप्रधानमन्त्री बनाएर अनि आफ्नो केम्पमा पार्न सक्दैनथे। माधव नेपाललाई के अरे झलनाथलाई बोलाएर तपाईँ चुलाएर बस्नुहोस् कामरेड, यिनीहरूले बढ्ता गरिरहेछ, भविष्यको अध्यक्ष तपाईँ हुनुहुन्छ भने थर्र हुँदैनन्। यो केही होइन। यो केपी ओलीले खेलेकै खेल यो। म यही बाटोबाट यिनीहरूलाई सिद्ध्याइदिन्छु भनेर सके त केपी ओलीले के प्रपञ्च गरेको हुनसक्छ भने आगामी 5 वर्षको अध्यक्ष पनि आफै खेल हुनसक्छ। यी विचारहरूलाई थाहै छैन यो कुरा। विचार गर्नु न, केपी ओली माधव नेपाल वामदेव कहाँ गएको हो कि होइन? त्यसपछि चाहिँ अप्पर हाउसको कुरा माग्न गए वामदेव, तँलाई दिन्न भने अघि नि सिधै। यदि यो 4 जना 5 जनाको बहुमतमा केपी ओलीलाई डर हुन्थ्यो भने ल ठिक छ तपाईँलाई म दिन्छु, सघाउनुपर्छ कामरेड, अब यिनीहरूले पनि बढ्ता कुरा गर्छन्, तपाईँलाई मैले त हिजो पनि सहकार्य गरेकै हो, अब तपाईँ अगाडि बढ्नुपर्छ, कुरो बुझ्नुभयो? अब तपाईँ गृहको लागि तयार हुने भन्न सक्दैन थिए। अनि त्यसो जानेपछि किन वामदेवलाई पर हुत्याएको त? यो सबै प्रपञ्च हो केपी ओलीको। आफैले खेलाएको खेल हो। अनि आफूले खेलाएको खेल नभनौँ न, यो प्रचण्ड केपीको यो ट्याक्टिसै यही हो। प्रचण्ड सिद्ध्याउने ट्याक्टिस हो। नो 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 नो, आफू बन्ने, अर्को सिद्ध्याउने किन जाने बाबु? आफू बन्ने किन सिद्ध्याउनु पऱ्यो? यस्तो आफै सिद्धिरहेछन् नि त। प्रचण्ड यहाँ त के सिद्धिनु पऱ्यो भन्नु त? केपी ओलीको झोले भएर जसले बालुवाटारमा 12 काल दरबानी गर्नुपर्छ, त्यो यहाँ त सिद्धिने कुरा के छ? फिस्टाले के यहाँ त के सिद्धिने? त्यत्रो एउटा डाइनामिक लिडर जब एउटा केपी ओलीको झोला बोकेर थरथर एपोइन्टमेन्ट माग्दै जाने भनेको त, अनि यहाँ सिद्धिने कुरा के छ त्यहाँ? त्यसो भने नि डाक्टर साहब, अब केपी ओलीले एउटा प्रिडिक्सन है हाम्रो, एउटा अब यो हाइपोथेटिकल क्वेसन हुनसक्छ, 13 गते पूर्ण तयारीका साथ केस्रा लिएर आउँछु भनेका छन्। प्रचण्डको विरुद्धै नै लिएर आउलान्, के कस्तो लिएर आउलान् र त्यसले प्रचण्डलाई कस्तो असर पार्छ? अब प्रचण्डले अभियोजन गरेका बुँदाभन्दा 1 लाख गुणा सङ्गीन र कडा बुँदाहरू उनले त्यहाँ प्रस्तुत गर्छन्। यसमा बुँदागत छलफल गरौँ भन्छन् र क्लियर कट, जस्तो प्रकाण्डले चाहिँ यिनको 41 अरब युएईमा छ भने रहेछ। बाबुरामले 20 अरब एकलौटी गर्न खोजेको हुनाले मैले माओवादी छोडेको हुँ भनिरहेछ। बालुवाटारको फाइल पनि ल्याउँछन्, त्यहाँ ल्याउँछन् उनले, माधव नेपालको त्यो पनि ल्याउँछन्, पक्का ल्याउँछन्। झलनाथको 72 करोड पनि ल्याउन सक्छन्। अरू पनि छ, चारित्रिक कुरा पनि ल्याउँछन् यिनीहरूले। अब तल्लो स्तरमा किनभने जवाफ दिनु त्यसको जवाब त होइन। तपाईँलाई मैले चोर बाहुन भन्यो भने अब के हुन्छ भन्नु त? के हुन्छ भन्नु त? अहिले नै क्लियर छ नि कुरा। अनि कहाँ पुग्छ नेकपा त्यसपछि? अब जहाँ अहिले पुगिराखेको छ। अनि योभन्दा अरू दुर्घटना हुने ठाउँ के हुन्छ? होइन, दुर्घटना हुने ठाउँ त के छ भने अहिले पनि यिनीहरू चाहिँ नेता छन्, मन्त्री छन्, प्रधानमन्त्री छन् नि त। सकिएर मुसो हुनु परेन? शेरबहादुर कहाँ, विजय गच्छेदार कहाँ छन् अहिले? कमल थापा कहाँ छन् अहिले? त्यहाँ पुग्नु पऱ्यो नि त यिनीहरूले पनि। त्यहाँ त पुग्नु बाँकी नै। सबैभन्दा
कुनै के गरे सबै गरेँ तर महत्त्वपूर्ण कुरा मर्नै बाँकी छ भन्छ नि हाम्रो रमण घिमिरेको गीत होइन सबभन्दा ठुलो कुरा मर्न बाँकी छ मर्न त बाँकी नै छ नि त यी मरेका त कहाँ छन् त अहिले पनि मरे जस्ता पो देखिएको मरे नै गएका त छैनन् नि त मर्न बाँकी छैन यसलाई 10 दिनको तयारी छ नि केपी ओलीलाई 10 दिनको तयारीमा केपी ओलीले ठुलै उलटपुलट गर्नेवाला छन् होइन उलटपुलट केही पनि हुँदैन केही हुँदैन मिटिङ बस्छ होइन अब अप्रत्याशित केही भयो भने अथवा अर्को केही भयो भने नबस्न पनि सक्छ होइन तर सङ्कटकाल लाउने संसद भङ्ग गर्ने त्यो पनि तयारीमा छन् भनेर नि आइरहेको छ सङ्कटकालको विषय छैन भङ्ग कुनै पनि बेला हुनसक्छ त्यो चाहिँ हुनसक्छ त्यो कुनै त्यसमा कुनै 10 दिनमा पनि हुनसक्छ कुनै पनि बेला हुनसक्छ भङ्ग चाहिँ हुनसक्छ किनभने भङ्ग गराउने बित्तिकै यिनीहरू साइजमा आइहाल्छन् नि जब केपी ओलीलाई यिनीहरूले सिद्ध्याउन खोज्यो भने अनि केपी ओलीले चाहिँ के यिनीहरूलाई चाहिँ डल्लो बोछ्याइदिन्छन् भन्दा नै हो कसले डल्लो बोझेछ कसैलाई भनौँ न एउटा जाब अन्तर्वार्तामा त फाइट टु फिनिसमा गएर नि त त्यहाँ कहाँबाट त्यो विषय आयो एउटा जाब अन्तर्वार्ता अब हाम्रो कमल थापाको अन्तर्वार्ता हेरौँ उपेन्द्र यादवको अन्तर्वार्ता हेरौँ राजेन्द्र बानियाको अन्तर्वार्ता हेरौँ एउटा अन्तर्वार्तामा त मान्छे फाइट टु फिनिस हुन्छ भने यहाँ त राजपाट जाँदैछ भाइ 10 दिनको समय त केपी ओलीको लागि त्यो 10 वर्ष बराबर हुन्छ होइन डाक्टर अनि केपी ओलीलाई 10 वर्ष हुँदैन यिनीहरूलाई त्यो केपी ओलीले जुन 10 दिनको समय पाछन् यिनलाई 10 वर्ष बराबरको क्षति केपी ओली यिनीको त सिधै अब के गर्ने यो 10 दिन के गर्ने उनको त राजपाट छँदैछ सेना प्रहरीले सबै पनि अब यताउता जोड घटाउ सांसद अविश्वासको प्रस्तावको सिग्नेचर बोकेर बसेका छन् रे नि ठिक छ त्यो दर्ता गर्नुभन्दा अगाडि मध्यावधिमा जान्छ मुलुक भनेपछि जे गरे पनि केपीकै हातमाथि पर्छ कसको हात जसको हातमा बन्दुक छ अनि बन्दुकले हान्छ कि घुस्साले हान्छ भन्नु त तर नि हिजो केपीको त्यो पूर्ण पाठ आइसकेपछि नेकपाभित्रको झगडा अझै तरङ्गित भएको छ मान्छेलाई त मिल्यो भन्दाखेरि झन्झन विस्फोटक हुने देखिया छ केपीले त जे पनि गर्न सक्ने भए संसद भङ्ग पनि गर्न सक्ने भए यिनीहरूलाई 10 वर्ष पर पुर्याइदिन सक्ने पनि उनीसँग ल्याकत हुने हो प्रचण्डले चाहिँ के गरेर बस्ला न हो कसरी त्यसको चाहिँ 3 वर्ष कसरी बसे त उनी त्यसरी नै बस्छन् अर्को 3 वर्ष पनि 3 वर्ष कसरी बसे प्रचण्ड जस्तो नेता जसलाई उनीहरू टाइगर भन्थे होइन अनि त्यो टाइगर अनि खुमलटारमा स्याल भएर कसरी 3 वर्ष बस्यो होला त बसेको बसेनन् कसरी बस्यो होला त कसरी जहिले पनि अब म बालबटार कहिले आउँदिनँ भन्थे होइन पटक पटक कसरी आयो होला त त्यो मरेछ र होइन त्यो अब पनि त्यही हो अनि के भयो त उपाय किनभने जब मान्छे चुक्छ राजनीतिमा एकचोटि चुकेपछि सक्यो अब नि डाक्टर साहब कतिपयले के आकलन पनि गर्छन् भने यो बिचमा प्रचण्डको अरू केही पनि होइन डाक्टर साहबले क्यान्टोनमेन्टको कुरा उठाउनु भयो बालुवाटारका कुरा उठाए प्रचण्ड माधव नेपाल समूहलाई चाहिँ प्रचण्डले चाहिँ खासमा अख्तियारमा आफ्नो मान्छे चाहिएको छ आफू जोगिनलाई केपी ओलीसँग त्यही मात्रै बार्गेनिङ गरे हुन् भन्ने छ अब साँच्चीकै केपी ओलीले प्रचण्डको मान्छे त्यहाँ नियुक्ति गर्दैनन् अथवा आफ्नो अख्तियारको विषयलाई पनि अलिकति जोडेर हेरेको छ के हुनसक्छ होइन त्यति हो भने त त्यति मोलतोल गर्न भारी बात छैन नि त बाबु जस्तो महरालाई यिनीहरूले बलिको बोको बनाएपछि तपाईँहरूले नि त्यही कुरा मलाई गर्नुभएको थियो अब सुभाष नेमाङ आउँछन् सुभाष नेमाङ सायद सुभाष नेमाङ त्यो त भागभण्डामा आधारित कुरा थियो र त्यो पूर्व माओवादी पक्षको कोटा थियो त्यो अब अख्तियारमा पनि त्यही हुन्छ पहिला उनीहरूले भाग लाउँछन् पहिला याकुलो कसलाई पर्छ खुट्टी कसलाई पर्छ टाउको कसलाई पर्छ पहिला बगरेले पैसा खसी काट्छ होइन टक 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 भाग लाउँछ होइन त अनि एउटा एउटा भाग लिएर जाने कुरा हो नि यिनीहरूले सम्पूर्ण संवैधानिक अब राष्ट्रिय मानव अधिकार आयोग पनि खाली भएछ अख्तियार पनि खाली छ अब अरू ठाउँ पनि कति ठाउँमा चाहिँ 30-40 ठाउँमा खाली छ भन्ने सुन्छु के जनजाति आयोग मधेसी आयोग मुस्लिम आयोग भन्ने हुन्छ नि त यहाँ त आयोगै आयोग मात्रै हुन्छ नि त यहाँ त त्यो कसको भागमा पर्छ अनि त्यसमध्ये नेकपाको भागमा कुन पर्छ अनि प्रचण्ड र अरूको भागमा कुन पर्छ त्यो निर्दिष्ट नभइकन यो कुरै हुँदैन तर प्रचण्डको यो लडाइँ चाहिँ अख्तियारले आफूलाई भोलि कहीँ समाउला भनेर आफ्नो मान्छे त्यहाँ राख्नलाई केपी ओलीसँग खालि अरू केही होइन सैद्धान्तिक होइन भने त डाक्टर साहबले बारम्बार भन्नुभएको छ अरू केही पनि होइन अख्तियारमा आफ्नो एउटा मान्छे राख्न पाए जोगिन्थे कि भन्ने हिसाबले मात्रै गरे हुन् अब केपीले त्यो पनि दिनेवाला छैनन् होइन यो विधिबाट त कसरी दिने र होइन तर जस्तो भनौँ न न्यायिक परिषद नै भनौँ न न्यायिक परिषदमा केपी ओलीले आफ्नो मान्छे राख्न खोजेको हो कि नि त राखे त तपाईँहरू किन यस्तो कुराहरू चाहिँ म बुझ्दिनँ कि यो त प्राविधिक कुरा हो यो प्रायोजित कुरा होइन प्राविधिक कुरा हो यो भनेपछि अख्तियारको लडाइँ होइन यो जग्गा ए अब अख्तियारको प्रमुखै अहिले को छ भन्नु त ल भन्नु को छ अहिले नवीन घिमिरे कहाँ नवीन घिमिरे केटाकेटी कुराहरू रिटायर भएको एक महिना रिटायर भयो खाली छ नि त्यहाँ त किन प्रचण्डकै मान्छे छ त्यहाँ अहिले तर
प्रमुख आयुक्त त खाली छ। कहाँ भएको छ बाबा? पद त खाली हुँदैन नि। ए तिनै मान्छेको बढुवा हुन्छ त्यहाँ अब? होइन ती छन् होइन अहिले तिनले नै प्रचण्डको फाइल त मुल्तवी पुर्याइदिन सकिहाल्छन् नि चाह्यो भने त। जस्तो कसको फाइल यिनीहरूले पुर्याइदियो भनेको छ अस्ति गोकुलकै लगेर हुत्याइदियो भन्ने छ कि छैन त? अनि गोकुलको सक्नेले जब गोकुल बाँसकोटाको फाइल मुल्तवी राख्न सक्नेले प्रचण्डको फाइल मुल्तवी राख्न सक्दैन के तपाईँहरूले भने होइन यो मिलेन। खै त मिल्दैन एउटामा। अब अझ त्यहाँ अब प्रचण्ड भनेको पनि के नोमिनल फिस्टो हो र? प्रचण्ड पार्टीको अध्यक्ष हो, 57-100 जना सांसदको चाहिँ लिडर हो। ल नेकपाको नभए पनि त्यो पक्षको त होला नि त प्रचण्ड। अनि तपाईँहरू यो प्रचण्डलाई किन यति बढी अन्डरमाइन गर्नुहुन्छ? होइन नि त। उनले एउटा अख्तियारको केटो बनाउन सक्दैनन् होला त? खै कुलमाला बनाउन सकेन? त्यो त नचाहेको नि। कुलमाला त उनले नै नचाहेको। त्यहाँ 4 अरब खेल्थ्यो। मैले आज तपाईँसँगै भने होइन मैसँग हो ज्यान जान्छ कुलमाला बनाउँदैनन् भनेर। किन 4 अरबको खेल्छ त्यहाँ? त्यो पनि होइन त्यसो भए। खै त चाहेको जस्तो त्यहाँको जलस्रोत मन्त्री वर्षमानले त्योभन्दा अर्को म फाइलै लान्न अर्कालाई निमित्तै दिन्न भन्यो भने त्यहाँ अर्को मान्छे हुन्छ? अहिले पनि अर्को मान्छे हुन्छ? मन्त्री चाहनु पर्यो। मन्त्री स्तरीय निर्णयबाट त्यो हुने कुरा हो त्यो। अब काङ्ग्रेस हराएको सूचना देखिन थाल्यो सामाजिक सञ्जालमा। काङ्ग्रेस भन्ने पार्टी पनि छ र यो मुलुकमा? अझै छ र भन्ने प्रश्न उठ्न थाल्यो। काङ्ग्रेस चाहिँ कहाँ छ? होइन अब त्यो त अब किनभने काङ्ग्रेस कहाँ छ भन्दा पनि शेरबहादुर कहाँ छन् भनौँ न। उनी आफै अकर्मण्य नेता हुन्। मलाई लाग्छ उनी 9 बजे सुत्छन् होला। उनी खानुपर्दो यस्तो नेता हुनको लागि अलिकति लगनशीलता चाहिन्छ, अध्ययन चाहियो, लगातारको अध्ययन चाहिन्छ, अनुसन्धान चाहियो। त्यस्तो र नेता हुन्छ। अब जहाँ शेरबहादुर कुनै पार्टीका नेता छन् त्यसपछि तपाईँ के कल्पना गर्नुहुन्छ? काङ्ग्रेस पनि शेरबहादुर जस्तै भइसक्यो। के हुने त? किनभने त्यसको नेतै शेरबहादुर हो बाबा। यस्तो बेला देखिनु पर्दैन? भनिहालेँ नि अकर्मण्य नेता हो कि शेरबहादुर भने। अब उनीहरूको कोइराला र भट्टराईको लडाइँमा अब उनीहरूको प्रतिस्पर्धाबाट फुत्त शेरबहादुर। किनभने अकर्मण्यता नै योग्यताको पूर्व शर्त हाम्रो देशमा। जस्तो प्रधानमन्त्री केपी ओली के भनौँ न, त्यस्तो स्वास्थ्य स्थिति भएको मान्छेले कुनै देशको कार्यकारी नेतृत्व गर्नु कुनै लोकतन्त्रलाई सुहाउने कुरा हो? त्यसपछि यो नभएर के हुन्छ त अर्को? अब डाक्टर म अन्तिममा यसरी नेकपा सत्तारूढ दल नेकपा 2/3 निकटको नेकपाभित्र यत्रो झगडा छ। आज के होला भोलि के होला भन्ने खतरा छ। एकतिर डाक्टर साहबले सिक्किमीकरणको खतरा पनि आउनु भयो। प्रमुख प्रतिपक्ष छैन, अकर्मण्य भइसक्यो। अब यही बेला जनताले विजयी गरेको राज संस्था चाहियो भनेर मुलुकका महत्त्वपूर्ण ठाउँहरूमा धनगढीमा, नेपालगञ्जमा, तनहुँमा, काठमाडौँमा, चितवनमा, ठुल्ठुला विराटनगरमा ठुल्ठुलाकै मासका जुलुसहरू निस्कन थाले। एकातिर राजावादीहरूले नागरिक सरकार भनेर राज संस्थाको कुरा गर्न थाले। त्यो स्वतःस्फूर्त रूपमा ती जुलुसहरू निस्किन थाले। यसले के सङ्केत गर्छ? के अब साँच्चीकै राज संस्था अपरिहार्य भएको र आउने अवस्था सिर्जना भएको हो डाक्टर? अनि राज संस्था त मैले देख्दा इतिहासको विषय हो। अब इतिहास हामीले हेऱ्यौँ भने राज संस्था फर्केका प्रशस्त दृष्टान्तहरू पनि छन्। कम्बोडियामै छ, युकेमै छ, अफगानिस्तानमै राज संस्थाको माग भएको थियो। जहिर शाहले म राजा हुन चाहन्न भनेको हुनाले, कम्बोडियाका सिमानुकले पनि म राजा भइरहन चाहन्न भनेको हुनाले यस्ता राजाहरू पनि छन्। अब त्यस एउटा विश्व परिवेशमा नेपालमा राज संस्थाको कुरा आउँदैमा यसरी बखलाउनु पर्ने किन म त्यो बुझ्दिनँ क्या। तर जुलुस त ठुल्ठुला देखिन थाल्यो त। माओवादीकै कत्रा जुलुस थियो हिजो, कहाँ गयो अहिले ती जुलुस? एमालेकै कत्रो जुलुस थियो हिजो, खै त्यो जुलुस अहिले? तर गणतन्त्र त ल्याए नि तिनी जुलुस। होइन ल्याए त गणतन्त्र आउन सक्छ भने कुनै अर्को सिस्टम आउन सक्दैन? त्यही त, त्यही राज संस्था आउन सक्ला कि नसक्ला? होइन अब राज संस्थाको कुरा गर्ने मानिसहरूको सोच र प्रवृत्ति हेर्दाखेरि त मैले सम्भव देख्दिनँ। किनभने राज संस्था गएको अरूको कारणले होइन नि त। राज संस्थाकै हरकतले राज संस्था गएको र राज संस्था बेचेर खानेहरूकै कुकर्मले राज संस्था गएको होइन। सूर्यबहादुर थापा के संस्था हुन्?
संस्था हुन् छोरो गणतन्त्रवादी भइसक्यो। अहिले जो सुनिल बहादुर थापा छन् काङ्ग्रेसकै सहमहामन्त्री, एउटा सूर्यबहादुरको छोरो जसले बिपीलाई समेत फाँसी दिनुपर्छ भनेर चाहिँ प्रस्ताव ल्यायो, त्यसको छोरो गणतन्त्रवादी हुन सक्दा अनि राजतन्त्रवादीले राजतन्त्रको कुरा गर्यो भने कुनै घटना भयो त यो? यहाँका मान्छेको जुन प्रजातान्त्रिक भन्छन् उनीहरूको संस्कार र आचरण चाहिँ प्रजातान्त्रिक छैन क्या। आफू मात्रै जे मनपर्छ त्यो गर्नुलाई प्रजातन्त्र भन्छन्। अरूले आफूलाई मन परेको कुरा गर्यो, आफूलाई मन परेको मुद्दा उठायो, अरूले नारा जुलुस गर्यो भने चाहिँ त्यो अपराध हुन्छ भनेर बुझ्छन् क्या यहाँका मान्छे। त्यसमा चाहिँ मलाई अचम्म लाग्छ। राजतन्त्र संस्थाको कुरा छ, मैले अघि पनि भने नि, मैले राजैसँग पनि मैले आफै ज्ञानेन्द्र समेटेको थिएँ नि त। सरकार यो तपाईँकै जुन लास्ट स्टेजको जुन स्टेपिङ हो त्यसले गर्दा तिमीले यो नियति बिहोर्नु मैले आफै भने नि त। मलाई नै राजावादी भन्दै यहाँका लालबुझक्कडहरूले त आफूलाई मन नपर्ने बित्तिकै त्यो राजावादी हुने, आफूले मन नपर्नेले जुलुस निकाल्ने बित्तिकै प्रतिगमन हुने, उसले त्यो गर्नै किन गर्न नपाइने? राजाको पालामा गणतन्त्र चाहिन्छ भन्न पाइन्छ भने गणतन्त्रको पालामा राजा चाहिन्छ भन्न पाइँदैन? त्यस्तै मात्रै होला, स्वाभाविक प्रक्रियाको रूपमा लिनु पर्यो। त्यसरी लिनु राम्रो हुन्छ मैले देख्दा। आइहाल्छ भन्ने कुरा त आयो। ए बाबा आउन चाह्यो भने हामीले रोकेर रोकिँदैन नि। यो त यो हामीले ल्याएको हो र यो नेपालको गणतन्त्र हामीले ल्याएको हो होइन रहेछ भने अहिले राजतन्त्र ल्याउन चाह्यो भने हामीले रोकेर रोकिन्छ भने चाहिँ यहाँका मान्छेले यो त हाम्रो हातमा केही पनि छैन। आउन चाह्यो भने आउँछ होइन, हामी ल्याउन चाह्यो कहाँ आउन चाह्यो ल्याउन चाह्यो जसले पठाएको हो त्यसले ल्याउन चाह्यो भने हामीले रोकेर रोकिन्छ यो कहिले पनि रोकिन्छ। सङ्केतहरू बाइचिटाहरू त्यस्तो होइन, त्यस्तो होइन। यसलाई प्रजातान्त्रिक रूपमा हेर्नुपर्छ। तपाईँको अभिव्यक्तिको स्वतन्त्रता छ भने मेरो अभिव्यक्तिको स्वतन्त्रता हुँदैन। तपाईँले आफ्ना मुद्दाहरू उठान गर्न पाउनुहुन्छ भने यहाँ चाहिँ समलिङ्गीले विवाह गर्न पाउनुपर्छ, समलिङ्गीले नागरिकता पाउनुपर्छ, लोग्ने मान्छेले 2टा श्रीमती राख्नुहुन्छ भने म 2टा श्रीमान राख्छु भन्न पाइन्छ भने अनि मलाई राजतन्त्र मनपर्छ भन्न पाइँदैन? कुरो त्यति हो कुरा चाहिँ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसलाई तपाईँलाई हार्दिक ल हस्, धन्यवाद।